फार्मर्सलाई भेट्यौँ, गभर्मेन्ट अफिसर्स, प्रोड्युसर्स, ट्रेडर्स, यो मेसिन म्यानुफ्याक्चरर्स, मेसिन रिसेलर्सहरू, एक्सपोर्टर सबैजनालाई भेटेर हेर्दाखेरि ओके यो त एकदम राम्रो बिजनेस छ। अनि बिजनेस प्लान पनि थियो, लास्ट सेमेस्टर बिजनेस प्लान बनायो, हिसाब गर्दाखेरि क्यालकुलेटरमा नउठ्ने फिगर आउन थाल्यो। बाट चाहिँ हामीले नयाँ प्रडक्ट पनि लन्च गराएको थियौँ, यो चाहिँ अफिसेसहरूलाई टार्गेट गरेर क्यापेचिनो लाटेहरू चाहिँ। सो विदाउट एनी प्रोफेसनल बरिस्टा ट्रेनिङ चाहिँ लाटे अमेरिकानो क्यापेचिनोहरू चाहिँ अफिसमा खान मिल्ने। तपाईँले जसरी इन्ट्रोड्युस गर्नुभयो नि हामीलाई काठमाडौँ कफीको को फाउन्डर्स भनेर गर्नुभयो नि, सो त्यो ब्रान्ड इज हाम्रो फेस के। Hey guys, welcome back to yet another episode of Doer Season 6. आशा छ तपाईँलाई यो सिजनमा हामीले लिएर आइरहेको कन्टेन्ट मजा आइरहेको छ, धेरै कुरा सिकिराख्नु भएको छ। आज पनि एकदमै खतरा इन्ट्रेस्टिङ पडकास्ट हुनेवाला छ। बट बिफोर वी बिगिन, लेट मी इन्ट्रोड्युस आवर स्पोन्सर्स। हाम्रो नलेज पार्टनर हुन्छ ACCA। ACCA इज अ ग्लोबल ग्रुप अफ प्रोफेसनल अकाउन्टेन्ट्स। यदि तपाईँ +2 पछि, मास्टर पछि या ब्याचलर पछि फाइनेन्सियल नलेजको लागि कुनै डिग्री खोजिराख्नु भएको छ भने ACCA इज समथिङ यु सुड डेफिनेटली लुक फर। आई वर्क विथ लट अफ ACCAs। It's more than just an accounting study. So please हामीले उहाँहरूको सोसल मिडियाहरू त लिङ्कअप गरिदिन्छौँ, हेर्नु होला। अनि प्लिज सपोर्ट देम बिकज दे आर सपोर्टिङ अस टु क्रिएट अ कन्टेन्ट लाइक दिस। हाम्रो HR पार्टनर हुनुहुन्छ बिस्किट चाहिँ नेपालीले बनाएको एउटा एकदमै सिम्पल एफिसियन्ट एउटा खतरा टुल हो। एज यु नो फर लट अफ एन्टरप्रेन्योर्स वान अफ द बिगेस्ट प्रब्लम इज डेफिनेटली HR। सो त्यसलाई चाहिँ अलिकति अटोमेट गर्न, त्यसलाई अलिकति सजिलो बनाउनलाई चाहिँ यो एप चाहिँ हामीले पनि युज गर्छौँ। 10 जना यति स्टाफ हुनुहुन्छ भने इट्स कम्प्लिटली फ्री अफ कस्ट। 10 जनाभन्दा माथि हुनुहुन्छ भने नेपाली पैसामै पैसा तिरेर तपाईहरूले युज गर्न सक्नुहुन्छ। एकचोटि प्लिज डु चेक देम एन्ड प्लिज डु सपोर्ट देम बिकज दे आर सपोर्टिङ अस टु क्रिएट अ कन्टेन्ट लाइक दिस। सो यति भन्दै आई थिङ्क लेट्स मुभ अन टु अ पडकास्ट। आजको हाम्रो एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। सबभन्दा पहिला कुमुद दाई, प्रवीण दाई, धन्यवाद स्वीकार दिनुभएकोमा हाम्रो इन्भिटेसन। दाईहरूको बारेमा भन्दाखेरि चाहिँ दे आर को फाउन्डर्स अफ अ कम्पनी कल काठमाडौँ कफी। अनि आई थिङ्क म अब उहाँहरूको बारेमा उहाँहरूसँगै सोध्छु। सो दाई स्वागत छ सबभन्दा पहिला त हजुरहरूलाई। धन्यवाद। सो आई थिङ्क यो कफी प्रेमीले थाहा पाइरहेको नाम हो होइन, काठमाडौँ कफी। आई थिङ्क सबभन्दा पहिला त मैले के क्वेसन सोध्नुपर्छ होला भन्दाखेरि चाहिँ वाइ नट काठमाडौँ कफी एन्ड वाइ काठमाडौँ कफी? नाम चाहिँ किन युनिक? हल्लिँदैन भने हुन्छ। हामीले पहिला फार्मिङबाट सुरु गरेको 2008 मा। त्यो बेला चाहिँ हाम्रो प्राइमेरी अब्जेक्टिभ भनेको एक्सपोर्ट मार्केट थियो। बट देन हामीले के थाहा भयो भने फार्मिङ गर्दाखेरि जेस्टेसन पिरियड लामो छ, त्यस भएर एउटा लोकली नै बरु सोर्स गरेर त्यसमा प्रोसेसिङ युनिट चाहिँ आउटसोर्स गरेर अरू कसैकोमा गरेर लेट्स स्ट्याब्लिस अ ब्रान्ड भनेर 2012-13 तिर चाहिँ यो काठमाडौँ कफी भन्ने ब्रान्ड हामीले चाहिँ वी थट अबाउट दिस ब्रान्ड। सो ब्रान्ड पनि इस्टाब्लिस भयो, लोगोहरू पनि सबै बन्यो एन्ड एभ्रिथिङ वाज डन। त्यो बेला चाहिँ के पनि थाहा भयो भने चाहिँ यसलाई चाहिँ ट्रेडमार्क रेजिस्टर पनि गराउनु पर्छ भनेर। अनि त्यो गराउँदाखेरि चाहिँ हामीले चाहिँ त्यहाँबाट उद्योगबाट के थाहा भयो भनेपछि चाहिँ ठाउँ विशेष जस्तै काठमाडौँ कफी KATH MANDU कफी चाहिँ पाउँदैन भनेर हामीले त्यहाँबाट यो इन्फर्मेसन पाइसकेपछि हामीले पनि त्यसमा केही एफर्ट नलगाइकन सो वी एक्सेप्टेड द्याट फ्याक्ट त्यो मिल्दैन रहेछ भनेर त्यसपछि वी वेन्ट ब्याक। त्यसपछि फेरि अब लोगोको डिजाइनहरू चेन्ज गर्ने, त्यो KAT MANDU लाई हटाएर वाइ नट काठमाडौँ कफी गर्ने भनेर। सो द्याट वाज द थिङ। त्यो बेला चाहिँ त्यसरी भएको हो। सो वी प्रोनाउन्स इट लाइक काठमाडौँ कफी। काठमाडौँ कफी। कफी इन्डस्ट्रीमा चाहिँ हजुरहरू कसरी छिर्नुभयो? बिकज एज फार एज आई नो तपाईँहरू वरिष्ठ पनि होइन, कफी इन्डस्ट्रीमा ऊ पनि होइन, मतलब पहिले फ्यामिली बिजनेस पनि होइन नि त होइन। सो त्यो कन्टेक्समा चाहिँ कफी इन्डस्ट्रीमा चाहिँ हजुर कसरी आउनुभयो? कफी इन्डस्ट्रीमा त बेसिकली जम्प स्टार्ट गरेकै हो। हजुर फ्रेस आउट अफ MBA, KU मा MBA गरेर म्यानेजमेन्ट पढिरहेको, अनि इमिडिएटली जम्प इन गऱ्यो। विथिन 2 months MBA सकेको 2 महिनाभित्र त हामीले कम्पनी नै रेजिस्टर गरेर सुरु नै गरिसकेका थियौँ। सो अहिले रेट्रोस्पेक्टिभले हेर्दाखेरि चाहिँ या त्यो उसमा लागेर फ्रेस आउट अफ कलेज अब मार्केटिङ रिसर्च भनेर लास्ट सेमेस्टरमै पढ्नु पर्थ्यो। सो अब नयाँ गर्नु पऱ्यो, कलेज त सकिन लाग्यो, काम सुरु गर्नु पऱ्यो भनेर चाहिँ अब केही त गर्नु पऱ्यो। सो बेसिकली प्रडक्ट सेक्टरमै लागौँ भन्ने चाहिँ हाम्रो इच्छा थियो।
सो प्रडक्ट सेक्टरमा पनि भेरियस प्रडक्ट्सहरू त थियो त्यसमा, तर अब म्यानुफ्याक्चरिङ अथवा बनाउने नै केहीमा गर्ने उत्पादनै गर्ने हिसाबको सो चाहिँ प्रडक्टमा जम्प गरौँ भनेर चाहिँ हामीले 2 महिना जस्तो रिसर्च गरौँ भने घुम्यौँ हामीले, नेपाल सबै घुम्यौँ। नेपाल सबै भन्दाखेरि भ्याल्यु चेनमा फार्मर्सलाई भेट्यौँ, गभर्मेन्ट अफिसर्स, प्रड्युसर्स, ट्रेडर्स, यो मसिन म्यानुफ्याक्चरर्स, मसिन रिसेलर्सहरू, एक्सपोर्टर सबैजनालाई भेटेर हेर्दाखेरि ओके यो त एकदम राम्रो बिजनेस छ। अनि बिजनेस प्लान पनि थियो, लास्ट सेमेस्टर बिजनेस प्लान बनायो, हिसाब गर्दाखेरि क्यालकुलेटरमा नउठ्ने फिगर आउँछ ओके दिस इज यो त खत्रै हुँदो रहेछ, अट्ने मात्रै भयो भने पनि राम्रो हुन्छ भनेर हामीले सिधै हाम फालिहाल्यौँ। हाम फाल्यौँ पनि केमा नि फार्मिङमा। सो फर्स्टमै जग्गा किन्ने प्रोसेस त इनफ्याक्ट अक्टोबरभन्दा अगाडि नै पनि सुरु गरिसकेको थियो, रेजिस्ट्रेसनै गरिसक्यो भनेपछि। सो अगस्टमा सक्यो, अक्टोबरमा सुरु गऱ्यो भनेपछि हामीले सो इमिडिएटली ब्याक टु ब्याक चाहिँ गरेकै हो त्यो। अनि त्यस पछाडि त अब अनेक गाडी त सुरु भइहाल्यो थियो नि, एकचोटि स्टार्ट चाहिँ त्यसरी भयो। सो बेसिकली सुरुमा हाम्रो एक्सपोर्ट मार्केट मात्रै टार्गेट गर्ने भनेर अहिले रविन्द्रले भने जस्तै एक्सपोर्ट मार्केटबाट हामी टार्गेट गर्ने, यहाँ प्रड्युस गर्ने, एक्सपोर्ट गर्ने, त्यति हो हाम्रो बिजनेस लाइन। त्यतिमै एन्ड थियो, बिजनेस प्लान पनि त्यतिमै सक्यो, स्टार्ट एन्ड सक्यो, एकदम सिम्पल। अझै एउटा ब्रान्ड नेम चाहिँ अल्पाइन भनेर, सो वेयर डज दिस फिट इन हाम्रो यो होल पजलमा? सो अल्पाइन भनेर चाहिँ कम्पनीको नाम हो त्यो चाहिँ। सो बिलहरू सबै चाहिँ अल्पाइन कफी भनेर चाहिँ, सो हाम्रो एस्टेटको नाम र कम्पनीको नाम चाहिँ त्यो हो, अल्पाइन कफी एस्टेट प्राइभेट लिमिटेड चाहिँ कम्पनीको नाम। काठमाडौँ कफी चाहिँ इट्स बेसिकली ब्रान्ड मात्रै। सो अहिले हामी भ्यालु चेनमा चाहिँ हामी एन्ड टु एन्ड छौँ, हामी फार्मिङमा पनि छौँ, हामी कुन भर्टिकलमा छौँ हामी यो कफीको सिस्टमको? फार्मिङमा त हामीले अब स्टार्टेड फ्रम फार्मिङ, त्यो भइहाल्यो। अनि फार्मिङ गरिसकेपछि अब फार्ममा चाहिने जति पनि प्रोसेसिङ इक्विपमेन्ट्सहरू छ त्यो देयर इज अ कम्पनी कल म्याकिनन, हामीले त्यसलाई रिप्रेजेन्ट गर्छ, इट्स अ स्कटिस इन्डियन कम्पनी। त्यसलाई पनि रिसेल गर्छ फार्म लेभलमा, कोअपरेटिभ लेभलमा, नेसनल लेभलमा गर्छ। त्यसपछि त्योभन्दा अगाडि भनेको कमर्सियल एस्प्रेसो मसिन्सहरू, अटोमेटिक मसिन्सहरू अहिले बल्ल एड गरेको छ, कफी रोस्टर्सहरू, बरिस्टा क्लास होइन त्यो गरिरहेछौँ, एक्सपोर्ट्स भइहाल्यो। सो एक्सेप्ट फर द रिटेल चेन्ज कफी सप नै भनेर त्यो चाहिँ छैन हाम्रो अहिलेसम्म, बट द्याट्स इन द ग्रोथ प्लान हाम्रो 5 years, 1 year, 2 year, 3 year, 5 years प्लानमा चाहिँ छ। सो एक्सेप्ट फर द रिटेल कफी सप जुन भन्छ त्यो बाहेक चाहिँ हामी एन्टायर भ्याल्यु चेनमा चाहिँ छौँ। ओके, कफी रिटेलमा पनि आई थिङ्क जहाँसम्म मलाई याद छ, जस्तै हामी समयसँग काम गर्थ्यौँ त्यहाँ पनि हजुरको एउटा उचाइ थियो कि होइन, जहाँ चाहिँ हजुरले नै कफी मसिन्सदेखि लिएर बिन्सदेखि लिएर स्टाफसँग हजुरले सप्लाई गर्ने अनि रेस्टुरेन्टसँग चाहिँ रेभेन्यू सेयरिङ मोडलमा काम गर्ने। अनि यस्तो भयो, अब बिजनेस गर्दै जाँदा कति मान्छे भेट्थ्यो होइन, अब समयको ओनर पनि काहीँ न काहीँबाट चिन्ने भेट्यो। अनि ल मेरोमा यस्तो रेस्टुरेन्ट छ गरौँ न भन्दा हाम्रो लागि पनि त्यो नयाँ कुरा थियो। सो एकचोटि गरेर हेरौँ न कस्तो हुन्छ भनेर त्यो रिटेलको एक्सपिरियन्स पनि पाऊँ भनेर। सो एकदमै आफूले जति जान्ने बुझ्ने हिसाबले चाहिँ हामीले गऱ्यो होइन। 2-3 ठाउँमा गऱ्यो, त्यो कुनै ठाउँमा राम्रो भयो, कुनै ठाउँमा चाहिँ अब क्लोज त्यो एन्टिटी नै क्लोज पनि भएको छ। सो अहिले चाहिँ हामीले चाहिँ एउटा लाजिमपाटमा छ, 2टा कलेजेसहरूमा छ हजुर। सो 3टा र एउटा चाहिँ मनकामनामा छ। 4वटा ठाउँमा चाहिँ हामी एक्टिभली प्रेजेन्ट छौँ। त्यो बाहेक चाहिँ हामीले त्रिसारामा छ 5वटा। त्यही लाजिमपाट मैले नाम लिम कि नलिम भनिरहेको थियो, अब ठिकै छ। त्रिसारामा हो एउटा, थेम्स, एस 3टा भयो र एउटा चाहिँ मनकामना केबल कार। ओके, त्यो मोडालिटीलाई त्यो मोडललाई चाहिँ किन हजुरले रिप्लिकेट गर्नु भएन धेरैमा चाहिँ? त्यो त गरेर घटाएको, इनफ्याक्ट पिकमा हुँदा कति 10वटा ठाउँमा चलाउँथ्यौँ हामीले हजुर। सो विच इज आई थिङ्क ठिकै हो 10वटा क्याफेहरू रिटेलमा जाँदाखेरि चाहिँ। तर अब त्यो फाइनेन्सियल भन्दा देयर वर अदर डिफिकल्टिज त्यो चलाउँदाखेरि चाहिँ। सो हरेक क्याफे अथवा रेस्टुरेन्टसँगको छुट्टै अन्डरस्ट्यान्डिङ पनि भयो, प्लस इट वाजन्ट स्मुथ सेलिङ त्यो चाहिँ। व्हाट वाज द मोस्ट च्यालेन्जिङ पार्ट यो मोडालिटीमा चाहिँ? अनि त्यसमा त के भयो भने अब 2जना मात्रै थियो टिममा होइन। सो सबै कुरामा 2जनाले हेर्नुपर्ने, सो एउटा ल्याक अफ फोकस पनि हो होइन। र जुन रिटेल स्पेसमा त कस्तो हो भन्दाखेरि सेल्स
वाइज हेर्ने हो भने त सबै ठाउँमा राम्रो नै भएकै हो कि सेल्सलाई मात्र हेर्ने हो भने तर सेल्स भन्दा वाट सुड गो ह्यान्ड बाई ह्यान्ड भनेको ब्रान्डको एउटा फेस भ्याल्यु बढ्नु पऱ्यो ट्रु सो त्यो भनेको एउटा सिस्टम अपरेसन्स बिलिङ इन्भेन्ट्री त्यो सबैको कुरामा चाहिँ हामीले त्यो बेला चाहिँ फोकस गर्न सकेनौँ राइट पार्टनर्सहरू पनि पाएनौँ एक्सपर्ट्सहरू पनि अब त्यो बेला खोजेन द्याट्स अ डिफ्रेन्ट थिङ होइन हामी आफैले लाग्यो कि त्यसमा अनि त्यसले गर्दाखेरि चाहिँ एकदम अनस्ट्रक्चर्ड वेमा चाहिँ त्यो गयो अगाडि मैले भने सेल्स चाहिँ हुन्थ्यो हजुर होइन त्यस्तो अब एट दि एन्ड अफ द डे पिएनएल हेर्ने हो भने त्यस्तो नराम्रो थिएन क्या बट देन ब्रान्डलाई त्यसले हेल्प गरेन क्या ग्रो गर्नेमा यो जुन मोडालिटी चाहिँ हजुरले बाहिरबाट कतै रिसर्च गरेर इम्प्लिमेन्ट गर्नुभयो कि किनभने यो मेरो लागि युनिक थियो कि एउटा भेन्डरले नै मान्छे पठाएको छ ऊ पठाएको छ सबै पठाएको छ होइन अनि रेस्टुरेन्टले चाहिँ खास एउटा कर्नर मात्र दिएको छ भन्ने कुरा चाहिँ वाज क्वाइट युनिक फर मी मैले सुरुमा थाहा पाउँदाखेरि पनि हामीले स्टार्ट गरेको त्रिसाराबाट होला होइन लाजिमपाट यो आफैले सोच्नुभयो यस्तो मोडालिटीमा ट्राई गरौँ भनेर होइन अब त्रिसारा पनि त्यो साथीकै भयो होइन सेम कलेज थियो हामीहरू उनीहरूको पनि बल्ल स्टार्टअप अब अहिले भयो त्यो गर्न सक्दैन पनि थियो होला उनीहरूको सर्टेन ब्रान्ड भ्याल्यु भइसक्यो सो त्यो बेला उनीहरू पनि स्टार्टिङ फेजमा थियो हामी पनि स्टार्टिङ इनफ्याक्ट हामी अझै अगाडि स्टार्ट गरेको थियो त्रिसाराभन्दा सो त्यो बेला उनीहरू पनि अब त्यही हो ल गरौँ न साथी मिलेर गरौँ भनेर हो सो द्याट्स हाउ इट स्टार्ट त्यसमा खास चाहिँ रिसर्च त्यस्तो गऱ्यो भने त्रिसारामा चाहिँ थिएन होइन पछि चाहिँ त्यही हो कि अरू ठाउँमा त बेसिकली अब उनीहरूलाई अपफ्रन्ट केही पनि भएन कस्ट पनि अपफ्रन्ट कस्ट भएन म्यान पावर ट्रेन गर्ने म्यान पावर हरायो भने अथवा नयाँ रिप्लेस गर्नु पऱ्यो भने इन्भेन्ट्रीको म्यानेजमेन्ट केही पनि टाउको दुखाइ गर्नु परेन एउटा पर्टिकुलर उसमा चाहिने रेभेन्यू हो त्यो रेभेन्यू त्यसले एड गर्छ भने वाइ नट भन्ने हिसाबले चाहिँ उनीहरूलाई पनि विन विन हो हामीलाई पनि विन विन हो सो तर दिस इज एन आइडियल मोडल काम गर्नुपर्ने हो तर अब भेरियस रिजन्सले गर्दाखेरि चाहिँ काम चाहिँ गरेन एटलिस्ट यहाँ चाहिँ काम गरेन अहिले हाइन्डसाइडमा हेर्दाखेरि चाहिँ अब राम्रो एक दुई ठाउँमा चाहिँ अहिले पनि छ त्यो जस्तै हाम्रो मनकामनामा र त्रिसारामा चाहिँ सेम मोडल चलिरहेको पनि छ अहिले सो एउटा त कति वर्ष भयो 5-6 वर्षै भयो त्रिसारा त्यस्तै 5-6 वर्ष भयो यता 2 वर्ष अलि भएको छैन त्यहाँ चाहिँ सो सक्सेसफुल राम्रै ठाउँहरूमा भयो भने इट्स अ 2 वे बेसिकली सो जो प्रपर्टी ओनर छ प्रपर्टी ओनर र हाम्रो राम्रै रिलेसन र कन्टिन्युस भयो भने चाहिँ बेनिफिट हो दुईजनाको लागि नै त्यो चाहिँ त्यो हजुरले जस्तै फर इक्जाम्पल बिजनेस सुरु गर्दाखेरि एउटा बिजनेस हामी सुरु गर्छौँ त्यसपछि त्यसको इको सिस्टम ट्यापिङ गर्दै जान्छौँ नि होइन यसो हेर्दाखेरि हजुरले पनि ठ्याक्कै त्यही गर्यो जस्तो लाग्छ सो सबभन्दा पहिला फार्मिङबाट सुरु गर्नुभयो त्यसपछि फार्मिङ मसिनरीहरूमा जानुभयो त्यसपछि सो बेसिकली गर्दै गएपछि ग्याप्स देखिन्छ सो ग्याप्सलाई फिल गरेको मात्रै हो हामीले सो फार्मिङ गऱ्यौँ फार्ममा प्रोसेसिङ गर्नलाई इक्विपमेन्ट चाहियो हेऱ्यौँ खोज्यौँ थिएन हामीले गर्दाखेरि सो धान कुट्ने मसिनलाई मोडिफाई गरेर कफी कुट्ने मसिन जस्तो बनाइरहेको थियो अलिक मसिनहरू चाहिँ थियो सो द्याट वाजन्ट प्रपर इक्विपमेन्ट सो प्रपर इक्विपमेन्टको सप्लायर कोही पनि थिएन यहाँ सो इजिली एक्सेसिबल चाहिँ थिएन त्यो चाहिँ सो आफैले इन्डियामा गयौँ कुरा गऱ्यौँ हेऱ्यौँ इक्विपमेन्ट लिएर आयो कम्पनीसँग सो म तिम्रो इक्विपमेन्ट पनि अरू प्रमोट गर्छु किनभने यहाँ त त्यो ग्याप त छ अलरेडी सो त्यो ग्यापमा एटलिस्ट प्रपर इक्विपमेन्ट आयो भने लस चाहिँ कम हुन आउँछ ब्रेकेजहरू कम हुन्छ लस हुन्छ अल्टिमेटली जसले चलाउँछ उसैलाई फाइदा हो त्यो छ सो त्यो हिसाबले त्यसलाई पुस गऱ्यौँ प्रमोट गऱ्यौँ राम्रै भयो प्राइस पनि एकदम कम्पिटेटिभ थियो कि त्यो इक्विपमेन्ट चलाइरहेको छ त्यो सबैले चलाइरहेको सो सेम थिङ अब एस्प्रेसो मेसिन बेच्ने पनि खासै 2-3 जना मात्रै थियो हामीले सुरु गर्दाखेरि चाहिँ सो त्यहाँ पनि अब कफी चाहिँ हामीले जब नेपालमै सुरु गरौँ भनेर हामीले 2012मा चाहिँ लन्च गरे हो अनि लन्च गर्दाखेरि अब खाली भयो के अरे मान्छेहरूले मसिन पनि छ भनेर सोध्न थालेपछि चाहिँ देयर वाजन्ट लाइक इनफ सप्लायर्स मसिनको चाहिँ सप्लायर्स बजारमा नभएपछि चाहिँ ओके वाइ नट भनेर मसिन सप्लाई गर्न थाल्यौँ कफीको मसिन सो सेम थिङ अर्को ट्रेनिङमा पनि अब मसिन दिएपछि त ट्रेन गर्नै पऱ्यो मान्छेहरू सो ट्रेन गर्नको लागि ट्रेनिङमा पनि ओके राम्रै छ भनेर स्कोप भनेर त्यहाँ पनि गऱ्यौँ सो मसिनसँगको ट्रेनिङमा डेफिनेटली हामीले अब अरू बाहिर जाने स्टुडेन्ट्सदेखि लिएर अरू क्याफे खोल्न इन्ट्रेस्ट भएकोहरू सबै म्यान पावरलाई टाइप इन गर्दाखेरि चाहिँ सो त्यो पनि राम्रै रोल हुने खाले नै एउटा एन्टिटी भएकोले त्यो पनि गऱ्यौँ
सेम थिङ अब अहिले होइन मसिन पनि स्टार्ट गर्दाखेरि हामीले अहिले जुन ब्रान्ड हाम्रो छ त्यो पहिलादेखि इम्पोर्ट गरेको होइन क्या पहिला हामीले अरू कसैको ब्रान्डलाई लिएर रिसेल गर्थ्यौँ क्या अब नाम नलिउँ होइन भोलि कस्तो भयो कि मार्केट एकदमै ग्रो भयो क्या त्यसमा हाम्रो थ्रु धेरै सेल्स हुन थाल्यो होइन र डिफिकल्टिजहरू के आउन थाल्यो भने कहिले इन्भेन्ट्री नहुने उसँग कहिले प्राइस बढाइदिने सो कस्टमर फेसिङ त हामीहरू हो नि त्यहाँ अप्ठ्यारो हुन थाल्यो क्या वी थट अबाउट आफ्नै किन इम्पोर्ट नगर्ने वेन सेल्स इज सो गुड भनेर अनि रिसर्च गर्न थालेको अनि यो कम्पनी चाहिँ हामीले भेटाएको ए ओके यसो अहिले जस्तै फर इक्जाम्पल यत्रो वर्ष भइसक्यो जब 2021मा होइन वेन यु लुक ब्याक अहिले हजुरहरू आफ्नै प्रोडक्टहरू जस्तै बिन्स आफ्नै प्रोडक्टहरू आउटसोर्सिङ गरेर राख्नुभएको छ प्लस यो गाइज अल्सो इन्टु ट्रेडिङ बिजनेस होइन सो ब्यालेन्सिङ टु डिफ्रेन्ट आफ्नो एउटा प्रोडक्ट र अर्काको प्रोडक्ट हजुरहरूले एउटा इकोसिस्टम बनाएर बिजनेस गरेर राख्नुभएको छ सो यस्तो एउटा इगल आई पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ होइन हाउ डु यु सी कफी इन्डस्ट्री या यो दुइटै डिफ्रेन्ट काइन्ड अफ बिजनेस मोडल गर्दाखेरि चाहिँ गाह्रो साह्रो या कस्तो कसरी छ हजुरको एउटा ओभरअल हेर्ने तरिका चाहिँ इनसाइड स्टोरी भनौँ न इनसाइड अब्जर्भेसन भनौँ न ब्रान्ड भनेको अब आफ्नै बेबी जस्तो भयो यु बिल्ड द्याट ब्रान्ड होइन यु ग्रो द्याट ब्रान्ड टुगेदर सो इट्स गोइङ टु स्टे विथ यु विथ द कम्पनी भनौँ न ट्रेडिङमा चाहिँ अरूको ब्रान्ड प्रमोट गरिरहेको हुन्छ आज हामीसँग छ भोलि कुड बी विथ अस कुड बी विथ समन एल्स होइन र भोलि गएर जुन एन्टरप्राइज भ्याल्यु भनेर हुन्छ नि जस्तो ब्रान्ड इस्टाब्लिस गरेर प्रडक्ट एन्ड सर्भिसेस थ्रु मार्केटमा फ्लोट गराएर जुन कस्टमर अथवा स्टेक होल्डर्सहरूले त्यो ब्रान्डलाई हेर्छन् इन टर्म्स अफ फाइनेन्सियल भ्यालुएसन एन्ड अल द्याट यसमा चाहिँ धेरै लेभरेज हुँदो रहेछ क्या ट्रेडिङमा होइन यो ब्रान्ड क्रिएसनमा आफ्नै प्रडक्ट एन्ड सर्भिसेसमा रादर देन ट्रेडिङ अब तर टर्न ओभर वाइज हेर्ने हो भने चाहिँ डेफिनेटली ट्रेडिङमा हाई हुन्छ होइन ब्रान्डमा चाहिँ अब स्लोली त्यो लेभलमा पुग्ला तर अलि अर्ग्यानिकै हुन्छ ब्रान्ड बिल्डिङ गरेको प्रडक्ट एन्ड सर्भिसेसमा ओके एज एन अन्टरप्रेन्योर त्यस्तो आयु लाइक आफूलाई मलाई यो बेसी मनपर्छ या त्यो बेसी मनपर्छ भन्ने त्यस्तो केही छ कि होइन इट्स अ बिजनेस समथिङ द्याट वी हेभ बिल्ड त्यस्तो कस्तो छ हजुरको अप्रोच चाहिँ मिक्सर होला होइन अब हाम्रो विचारमा त अब त्यो ट्रेडिङले क्यास फ्लोमा पनि हेल्प गर्छ हजुर होइन कुनै बेच्यो अब यसमा भ्याल्यु भनौँ न फार्म प्रोसेसिङ फिनिस गुड्स प्याकेजिङ मार्केटमा पठाएर पैसा आउँदाखेरि त्यो जुन त्यो लाइफ साइकल अफ द प्रडक्ट लामो हुन्छ यसमा भनेको स्टकमा हुन्छ बेच्यो पैसा आयो क्या सो त्यो ब्यालेन्स भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ ओके सो बेसिकली ओभरअल हेर्दाखेरि अब इनिसियल प्लानमा पनि हामीले त्यही त ग्रोइङ मार्केटमा अहिले नै नाम बिल्ड गर्न पायो भने चाहिँ राइट टाइम हो भन्ने हिसाबले नै हामीले डोमेस्टिक मार्केटमै फोकस गरेर एक्सपोर्टलाई त पछाडि राखेर काठमाडौँ कफी भनेरै ब्रान्डिङ गरेरै बेच्न थालेको हामीले सो डेफिनेटली आफ्नै ब्रान्ड र त्यही ब्रान्डलाई अगाडि लान सक्यो भने चाहिँ डेफिनेटली इट्स गोना बी लङ टर्म सधैँको लागि हुन्छ अनि राम्रो पनि हुन्छ त्यो चाहिँ तर अब त्यसलाई सपोर्ट गर्नलाई चाहिँ जस्तै अब अरू ब्रान्ड्सहरू जुन चाहिँ अब हामीले बेचिरहन्छौँ लिएर आइरहेछौँ नयाँ एड पनि गरिरहेछौँ त्यो पनि चाहिँ राम्रो क्वालिटीको सर्भिस र इक्विपमेन्ट चाहिँ हुनु पऱ्यो किनभने अल्टिमेटली हुज सेलिङ इट भन्नेमा त सपोर्ट त त्यसको पनि चाहिन्छ सो अनि इट्स नट लाइक सर्टेन कफी मसिनरी भने यु सेल इट वान्स तर कफीलाई त यु सेल इट एभ्री विक एभ्री मन्थ सो रिकरिङ र सेम कस्टमरलाई त हरेक महिना त भेट भइहाल्छ सो राम्रो प्रडक्ट भएन भने त त्यहाँबाट पनि कम्प्लेन्स त आउन थालिहाल्छ नट ओन्ली प्रडक्ट अब सर्भिस पनि रिलेटेड भयो त्यो चाहिँ इट्स मसिनरी ब्रेकडाउन हुन्छ ब्रेकडाउन भएपछि चाहिँ यु सुड बी एबल टु गिभ प्रम्प्ट सर्भिसेस एटलिस्ट एक्सेसिबल प्लेसेसहरूमा चाहिँ त्यो चाहिँ हुनु पऱ्यो अनि त्यही कुरा हो सो अहिले रिसेन्टली पनि हामीले यो चाहिँ ठ्याक्क लास्ट लकडाउनको अगाडि मार्चमा लकडाउन भयो फेब्रुअरीबाट चाहिँ हामीले नयाँ प्रडक्ट पनि लन्च गराएको थियौँ यो चाहिँ अफिसेसहरूलाई टार्गेट गरेर क्यापुचिनो लाटेहरू चाहिँ सो विदाउट एनी प्रोफेसनल बरिस्टा ट्रेनिङ चाहिँ लाटे अमेरिकानो क्यापुचिनोहरू चाहिँ अफिसमा खान मिल्ने सो फ्रेस कफी राख्यो दुध राख्यो पानी राख्यो भने चाहिँ बटन थिच्ने बित्तिकै चाहिँ फ्रेस लाटे चाहिँ अथवा क्यापुचिनो आओस् भनेर चाहिँ सुरु गराएको थियौँ सो अहिले ठिकै छ अब इट्स नट एज गुड एज एक्सपेक्टेड तर अब त्यो त अहिले मार्केट पनि त्यस्तै छ सो विथ टाइम चाहिँ वी सी द्याट सेगमेन्ट ग्रोइङ सो त्यो पनि प्लान गराए त 2 वर्ष अगाडि हो तर अब
वाट केप्ट अस फ्रम जम्पिङ इन्टु इट चाहिँ एकचोटि बेचिसकेपछि त्यही सर्भिसकै कुरा हो किनभने दिज आर अलिकति कम्प्लिकेटेड मसिन पहिलाको प्योरली मेकानिकल थोरै इलेक्ट्रिकल भयो यो थियो पुरानो मेसिन ठुलो मेसिनहरू चाहिँ यो चाहिँ दिस इज मोस्टली इलेक्ट्रोनिक बेस्ड र फुल्ली अटोमेटिक भयो सो म्यान पावर चाहिँ त्यो बनाउन सक्ने केपेबिलिटी चाहिँ इन हाउस चाहिँ डेभलप गर्नलाई भनेर अलिकति टाइम लिएर चाहिँ अहिले चाहिँ लन्च गरेको छौँ सो अहिले एटलिस्ट त्यो केपेबिलिटी पनि डेभलप भएको छ मेन्टेनेन्स कस्ट चाहिँ हाम्रो यो मेकानिकलको बेसी छ कि इलेक्ट्रिकको अब इलेक्ट्रिक त इट्स जस्ट स्टार्टिङ अहिलेलाई चाहिँ सो इट्स कति फेब्रुअरी भनेपछि त्यस्तो धेरै 1 year प्लस 1.5 year भयो तर इलेक्ट्रोनिकको इट्स इजियर कम्पेरिटिभली चाहिँ सजिलो चाहिँ छ किनभने यो होम सिरिज र अफिसको लागि भनेर भयो सो एन्ड त्यस्तो अप्ठ्यारो डिफिकल्ट चाहिँ छैन त्यो चाहिँ अर्को त कमर्सियल ग्रेड भइहाल्यो कमर्सियल ग्रेड चाहिँ लास्ट लङ्गर अलिकति हतपति अब त्यो प्रब्लम एकचोटि किनेपछि अनलेस नयाँ कुरा केही नआइकन खासै फेर्नु पनि नपर्ने खाले मसिनहरू हुन्छ त्यो चाहिँ गुड वान टाइम इन्भेस्टमेन्ट एकचोटि इन्भेस्ट गऱ्यो भने चाहिँ इट्स गोना टेक यु क्वाइट सम टाइम तर अब नेपाल हो मुसा आउँछ साङ्लो आउँछ अहिले त त्यस्तै धेरै कम्प्लेन्सहरू छ मुसाले तार काट्यो वारेन्टीमा कभर हुने नहुने भनेपछि के एउटा मुसाको पनि राख्नु पर्यो एडिसनल मुसाको पनि माउस प्रुफ गर्ने पनि छ तर अब त्यो नराम्रो देख्ने भएर चाहिँ गर्ने कि नगर्ने सोधेर एस्थेटिकली अलिकति नराम्रो देखिन्छ एस्थेटिकली त देख्दैन तर अलिअलि पालसाल पार्नुपर्छ नदेखिने ठाउँमा चाहिँ माउस प्रुफिङ चाहिँ हामीले त्यही ब्रान्डको कुरामा के गर्यो भने हामीले वाट वी आर ट्राइङ टु डु इज तपाईँले जसरी इन्ट्रोड्युस गर्नुभयो भने हामीले काठमाडौँ कफीको को फाउन्डर्स भनेर गर्नुभयो नि सो त्यो ब्रान्ड इज हाम्रो फेस के तपाईँले भनौँ न लेट्स से अजुमिङ तपाईँलाई हामीले कुन मसिन बेच त्यो ब्रान्ड अथवा सेको अथवा सिमे सो काठमाडौँ कफीले जे गर्छ जुन प्रडक्ट एन्ड सर्भिसेसलाई केटर गर्छ त्यो काठमाडौँ कफीकै जुन त्यो फेस भ्याल्यु हुन्छ त्यसमा ट्रान्सफर गराउनु खोजिरहेको हो क्या सो आज सिमे छ सेको होला भोलि एबिसी आउला होइन सो ब्रान्डको एउटा त्यो फाइदा पनि छ कि वान्स यु हेभ दिस अम्ब्रेला ब्रान्ड सो जे प्रडक्ट एन्ड सर्भिसेस गर्छ त्यो अम्ब्रेलाभित्र त्यसमा चाहिँ लेभरेजहरू ट्रान्सफर गर्नु मिल्छ क्या ट्रु होइन सो द्याट इज दि एडभान्टेज अफ ह्याभिङ अ ब्रान्ड कि आफ्नै ब्रान्ड ट्रु यो अब जस्तै फर इक्जाम्पल हजुर जुन इन्डस्ट्रीमा हुनुहुन्छ त्यसमा त अब आई थिङ्क beans if you are selling beans definitely you need something to process beans so machine त चाहियो होइन सो त्यो कन्टेक्स्टमा चाहिँ एकअर्कालाई सपोर्ट गर्ने बिजनेस भयो सो आई थिङ्क आफूमा नै ट्रेडिङ कतिको इम्पोर्टेन्ट छ यो इन्डस्ट्रीमा भन्ने कुरा पनि हो होइन सो कहिले यो मसिनहरू नेपालमै म्यानुफ्याक्चरिङ गर्ने त्यस्तो केही क्रेजी थट्सहरू केही क्रेजी ड्रिम्सहरू केही छ कि त्यसको च्यालेन्जेसहरू आफ्नै ठाउँमा छ होला होइन भन्न मिल्ने हो होइन असेम्ब्लिङको चाहिँ एकचोटि सोचेको हो होइन तर त्यति रियलिस्टिक भएन त्यो कुरा हामीले मटेरियलाइज गर्न सकेन जुन अहिलेको एक्जिस्टिङ कमर्सियल एस्प्रेसो मसिन ब्रान्डलाई नि यो रिजन हुन्छ नट जस्ट नेपालमा त पुग्दैन मार्केटै सानो छ नेपाल अब रिजन इन्डिया भुटान बङ्गलादेश गर्ने भनेर सोच चाहिँ थियो बट हामीले त्यसलाई मटेरियलाइज गर्न सकेन विभिन्न कारण छन् त्यसको होइन तर अहिले चाहिँ एज अफ नाउ त्यस्तो केही पनि प्लानिङ छैन इनिसियली चाहिँ नेपालमै असेम्बल गर्ने यहाँको लागि भन्ने पनि प्लान चाहिँ थियो हजुर एक्सप्लोर पनि गरेको तर अब एउटा प्लान चाहिँ वान साइड तर त्यसको फिजिबिलिटी र त्यसले फाइदा चाहिँ के हुन्छ भन्ने पनि एस्पेक्ट्सहरू हेर्नु पऱ्यो डेफिनेटली सो यहीँ असेम्बलै गऱ्यो टुक्रै लिएर आयो भने पनि नेट प्राइस र इफेक्टिभ प्राइस चाहिँ बाहिरबाट ढिकाइ लिएर आयो भन्दाखेरि त्योभन्दा अझै महँगो पर्ने चाहिँ हुन जान्छ सो बेसिक रिजन बिङ स्पेयर पार्ट्स र टुक्रा टुक्रा लिएर आयो भने पनि सेम ड्युटी हजुर ढिकाइ लिएर आयो भने पनि सेम ड्युटी सो स्पेयर्समा सानो टुक्रा लिएर आउँदाखेरि यो पनि डिफ्रेन्ट कम्पनीजबाट आउँछ सो एकै ठाउँबाट आउँदाखेरि चाहिँ स्लाइटली त्यही कुरा 5वटा 10वटा कम्पनीबाट लिएर आएर जोड्यो भने मोर लेस अलिकति प्राइस घट्ला तर यहाँ असेम्ब्ली प्लान्ट ट्रेन म्यान पावर टेस्टिङ क्वालिटी एस्योरेन्स सबै राख्दाखेरि चाहिँ अल्टिमेटली यहीँ असेम्बल गऱ्यो भने इट्स गोन टु बी मोर कस्टलियर मोर एक्सपेन्सिभ हुने भए चाहिँ इट डज नट मेक बिजनेस सेन्स त्यो भएपछि चाहिँ त्यतातिर चाहिँ जाँदै भएन उहाँले चाहिँ हजुरले एफडिआई पनि लिनुभयो फरेन डिरेक्ट इन्भेस्टमेन्ट है हाउ वाज द एक्सपिरियन्स त्यो रेज गर्नलाई चाहिँ कतिको गाह्रो भएको थियो अनि या त्यसको ओभरअल एक्सपिरियन्स चाहिँ कस्तो भयो नि हजुरको
सो त्यही हो हामीले अरूहरूको प्रोसेसिङ इन्फ्रास्ट्रक्चरलाई आउटसोर्स गरेर हामीले भनौँ न विथ द ब्रान्ड काठमाडौँ कफी मार्केटमा बिन्स सेल गरिरहेको थियो त्यहाँ ग्रोथ एकदम राम्रो देख्यो कि इट वाज लाइक बियोन्ड अर्ग्यानिक ग्रोथ त्यो बेला चाहिँ ओके हाम्रो आफ्नै इन्फ्रास्ट्रक्चर हुनु पऱ्यो फर इक्जाम्पल रोस्टर ग्राइन्डर फ्याक्ट्री आफ्नै हुनु पऱ्यो भनेर अब कसरी हाउ डु वी डु द्याट होइन ब्याङ्कमा जाने कि आफूले पैसा राख्ने के भन्दा त्यही बेला एकजना डच मान्छे एकजना भेट्यो नाम लिनु मिल्छ मिल्दैन थाहा छैन यो फर्स्ट टाइम भएको हुनाले यस्तोमा डच मान्छे एउटा भेट्यो उसले चाहिँ म्याच मेकिङको काम गर्थ्यो क्या बट इट वाज नट लाइक आज भेट्यो भोलि आयो इन्भेस्टमेन्ट होइन 1 वर्ष लाग्यो 1.5 वर्ष लाग्यो सिरिज अफ द फाइनेन्सियल्सको एक्सचेन्जहरू भयो र लेट्स चाहिँ 2014मा नै हो हाम्रोमा चाहिँ फर्मली नै इन्भेस्टमेन्ट आयो थ्रु राष्ट्र ब्याङ्क डिओआई अनि त्यही हो अब इनिसियली त्यो फन्ड्सलाई म्यानेज गर्नुको लागि हामीसँग लोकल पार्टनर पनि थियो इन टर्म्स अफ अब इम्प्लिमेन्टेसन गभर्नेन्स बजेटिङ एन्ड अल द्याट म्यानेजमेन्ट प्लानिङहरू 2 वर्षको लागि हामीले सँगै गऱ्यौँ डच कम्पनी नै हो डच नेपाली कम्पनी नै हो अनि त्यसपछि चाहिँ फर सम रिजन्स उनीहरूले चाहिँ विथड्र गर्यो होइन त्यसपछि चाहिँ त्यो 2 वर्ष चाहिँ राम्रै भएको थियो कि इन टर्म्स अफ हुन्छ नि टेरिटरी डिफाइन गर्ने के नगर्ने फाइनेन्सियल प्लानिङ सबै राम्रै थियो सो इट वाज मोर अफ अ पार्टनर कि हाम्रो लागि ग्रोथ पार्टनर जस्तै थियो सो अब अहिले चाहिँ कस्तो भयो भने चाहिँ जुन फेज 1मा आएको इन्भेस्टमेन्टले उसको पर्पस चाहिँ सफाइज गर्यो क्या हामीलाई आज जहाँ छ त्यहाँ पुऱ्याइदियो अब हामीले चाहिँ एउटा सेकेन्ड राउन्ड अफ इन्भेस्टमेन्ट खोजेको हो सेकेन्ड राउन्ड अफ इन्भेस्टमेन्ट पनि आयो होइन सो वी हेभ इङ्क द्याट ट्रु नर्थ एसोसिएट्स हो इन्भेस्टिङ पार्टनर लोकल इन्भेस्टमेन्ट टिएनए हो र अहिले चाहिँ त्यो एफटिआई पार्टनरको हकमा चाहिँ हामीले वी हेभ अलरेडी इनिसिएटेड लिगली द एक्जिट प्रोसेस सो त्यो राष्ट्र ब्याङ्कबाट क्लियर भएर अहिले डिओआईमा छ सो इन कपाल अफ मन्थ्स अब यही सिचुएसन यस्तो हो भने त अझै अलि लामो हुनसक्ला न त फ्यु मन्थ्समा उनीहरू फर्मली नै एक्जिट हुन्छ र इट विल जस्ट बी लोकल पार्टनर्स क्या अनि त्यो गराएको कारण पनि त्यही हो कि दे वर लट अफ लिमिटेसन्स एउटा ब्याङ्क अकाउन्ट खोल्न पनि गाह्रो थियो होइन उनीहरूको एउटा अनऱ्यापिङ भन्ने कुरा गर्थ्यो अनि मेन कुरा चाहिँ अब यो ट्रेडिङ गर्न पनि अलिकति टेक्निकली मिल्दैन थियो फरेन डिरेक्ट इन्भेस्टमेन्ट लिएर यु क्यान नट ट्रेड नेपालको कन्टेक्समा चाहिँ भ्यालु एडिसनको कम्पोनेन्ट देखाउनु पर्ने हुन्छ डिओआईलाई होइन त्यही सिलसिलामा चाहिँ यो मसिनको असेम्बलिङ गर्ने हो कि सो द्याट वी क्यान अनलाइन हुन्छ नि उनीहरूको डिओआईको गाइडलाइन्ससँग भनेर यो कुरा त्यही निक्लेको हो क्या सम लेभल अफ भ्यालु एडिसन त भयो नि लोकल कम्पोनेन्ट सो त्यो भन्दाखेरि एफटिआईलाई नि त्यसमा इन्भल्भ गराएर सो त्यसको अब त्यो नभएको हुनाले हामीले चाहिँ एउटा छुट्टै विङबाट गर्नुपर्ने भयो क्या ट्रेडिङ त्यस्तो भएको थियो सो अहिले हजुरले जस्तै फर इक्जाम्पल एफडिआई पनि एक्सपिरियन्स भयो होइन रिसेन्टली टिएनए केम इन्टु अ पिक्चर ट्रु नर्थ एसोसिएट्स लोकल पार्टनरको कन्टेक्समा सो अब त हजुर त टिएनए त बल्ल सुरु भइरहेको तर यो हजुरको इन्भेस्टमेन्ट एक्सपिरियन्सको कन्टेक्समा चाहिँ एफडिआईमा चाहिँ हजुरलाई कस्तो कुराहरू रियलाइज भयो या मतलब हुन्छ नि प्रब्लम्स या मतलब फेसिलिटिजहरूमा चाहिँ के छ नि यस्तो प्रोज एन्ड कन्सहरूको कुरा गर्दाखेरि चाहिँ अहिले त झन् क्याप पनि बढाएको छ 5 CR होइन सो अब एफटिआई चाहिँ अब यसो हेर्दाखेरि हाउ लाइक फरेन एन्टिटिजहरूले चाहिँ बिजनेसलाई कसरी हेर्छ र कसरी भ्याल्यु गर्छ भन्ने चाहिँ अब इट्स टोटली डिफ्रेन्ट किनभने त्यस पछाडि पनि हामीले त्यो अगाडि पनि धेरै मान्छेहरूसँग कुरा गरेका थियौँ इन्भेस्टमेन्टको लागि र त्यही क्रममै एफटिआईकोमा पनि हामीले कुरा गर्दाखेरि चाहिँ सो मोर लेस लाइक फ्युचरिस्टिक हिसाबले हेरेर चाहिँ प्लान गर्ने र भ्याल्यु गर्ने कम्पनीलाई भ्याल्यु गर्ने र त्यही अनुसारको एज रिक्वायर्ड चाहिँ सपोर्ट र सर्भिसेसहरू चाहिँ दिन्थ्यो उनीहरूले चाहिँ सो त्यो दिएकै गर्दाखेरि चाहिँ हामीले जे जस्तो प्लान गरेको थियौँ लगभग सिमिलर पाथमै अगाडि बढ्यौँ र सिमिलर भ्याल्यु पनि क्रिएट भयो हाम्रो चाहिँ तर अब सर्टेन रेस्ट्रिक्सन्स र लिमिटेसन्सहरू पनि थियो जस्तै अब के अरे भ्याल्यु एडिसन हुने खाले कामहरू मात्रै गर्न पाउने जस्तै अब हामीले अघि कुरा गरे अनुसारै काम गर्दै जाँदाखेरि मसिनरीमा प्रिपेयर गर्ने मसिनहरूमा ग्याप्सहरू त देख्यौँ अब ग्याप्स गएपछि त फिल त गर्नु पऱ्यो किनभने हामीले गरेनौँ भने समन एल्स इज गोना कम एन्ड फिल द्याट ग्याप सो इफ यु सी इट हामी त्यहीँ छौँ र फिल गर्न सक्छौँ भने वाइ नट भन्दाखेरि चाहिँ सो चाहिँ अब मसिनरीकै कुरामा गर्दाखेरि त्यो चाहिँ एफटिआई भएको कम्पनीले त्यो ग्याप्सहरू फिल गर्न नमिल्ने थियो सो त्यसले गर्दा अलिकति डिफ्रेन्सेसहरू त्यहाँ चाहिँ अब नमिल्या भएपछि हामीले अर्कै
नयाँ अर्कै रेजिस्टर्ड अर्कै कम्पनी थियो सो त्यसले त्यो ग्याप्सहरू चाहिँ फिल गर्न ट्राई गऱ्यो सो सेम थिङ अलिकति अब ब्याङ्क्सहरूमै अगाडि बढ्दाखेरि पनि अनऱ्यापिङ गर्दाखेरि लामो समय लिने लोन्सहरू केही लोनहरू प्रोसेस गर्नु पऱ्यो भने पनि अप्ठ्यारो अलिकति स्मुथ सेलिङ चाहिँ अलिकति गाह्रै थियो त्यो चाहिँ सो फेरि आजको दिनमा पनि एफडिआई भएको कम्पनीमा लोन लिँदाखेरि अब सेयर होल्डर्सहरू त पर्सनल ग्यारेन्टी सम लिगल डकुमेन्ट्स गर्दाखेरि चाहिँ देयर इज अ बिग क्वेसन के एफडिआई पार्टनर्सलाई पनि गराउने कि नगराउने ओके अहिलेसम्म देयर इज नो क्लियर आन्सर के त्यसमा कसैले गराउँछ कुनै कुनै ब्याङ्क चाहिँ कसैले गराउँदैन के ओके सो बेसिकली हाम्रो स्पेस भनेर चाहिँ अब त्यो सानो स्पेस एसएमईको स्पेसमा पऱ्यो नि त कम्पनीजहरू अब लार्ज एन्टरप्राइजेसहरू भयो भने थिङ्स आर कम्प्लिटली डिफ्रेन्ट चाहिँ हाम्रो आइबिएन इन्भेस्टमेन्ट बोर्ड्सहरू छ सो उनीहरूकै थ्रुबाट आउने भयो तर अब हाम्रो लेभलको स्टार्टअप ग्रोइङ फेजमा भएको कम्पनीजहरू चाहिँ सो ग्रोथको लागि भनेर चाहिँ अलिकति त्यो एडिसनल एफर्ट चाहिँ अलिकति लाग्छ एफडिआईले तर नेभरलेस फाइदा चाहिँ हुन्छ किनभने हामीलाई पनि आफ्टर एफडिआई आएपछि र वान्स वी गट अल आवर थिङ्स सेट चाहिँ ग्रोथ चाहिँ एकदम मजाले नेक्स्ट 3 years 4 yearsसम्म चाहिँ राम्रै ग्रोथ भएको थियो एज अ बिजनेस चाहिँ ग्रोथ चाहिँ भएको थियो सपोर्ट पनि भएको थियो सो इट्स अ गुड थिङ तर अब डेफिनेटली अब अहिले लिमिटेसन भनेर 5 करोडको चाहिँ इन्भेस्टमेन्ट एफडिआई भनेर राखेको थियो पहिला 50 लाखमा लिमिट थियो हजुर लिँदाखेरि हामीले गर्दाखेरि चाहिँ सो 50 लाख र 5 करोड भने धेरै डिफ्रेन्स छ अनि एसएमइज भने एसएमइजले 5 करोड र एफडिआई लिने हो भने सो प्रब्ली इफ यु वान्ट अ मेजोरिटी स्टेक र भ्याल्यु गर्नुपर्ने हो भने चाहिँ एटलिस्ट 5-6 करोडको भ्यालुएसनको कम्पनी हुनु पऱ्यो मान्नु पऱ्यो सो इट्स नट अ बिग स्मल मनी इट्स सिग्निफिकेन्ट अमाउन्ट सो त्यो रेस्ट्रिक्सनले गर्दाखेरि चाहिँ एफडिआई इन्फ्लोहरू हुन चाहिँ अलिक गाह्रै देख्छु म चाहिँ र चाहिने एसएमइजको लागि चाहिँ इट्स नट इजी बिकज अफ द एन्ट्रीको लिमिटेसन जुन राख्दैछ 5 करोडले गर्दाखेरि चाहिँ त्यो अलिक अप्ठ्यारो हुन आउँछ जस्तो लाग्छ अहिले त जस्तै फर इक्जाम्पल रिसेन्ट उमा चाहिँ अब नेपालमा पनि प्राइभेट इक्विटी सिन अलिक इभल्भ नै भइरहेको छ होइन एसोसिएसनहरू खोलिरहेको छ प्राइभेट इक्विटीको अनि आई थिङ्क द्याट 5-6वटा त के अरे प्राइभेट इक्विटी भेन्चर क्यापिटल्सहरू नै देखिसकेको छौँ हामीले मार्केटमा हामीले डुवर्समा पनि 3जना जतिहरूले चाहिँ लिएर आयौँ होइन सो हजुरले कस्तो देखिराख्नु भएको छ अब चाहिँ यो इन्भेस्टमेन्ट सिन चाहिँ नेपालको कन्टेक्समा अनि एडिङ मोर टु द्याट क्वेसन अबको दिनमा चाहिँ एउटा अन्टरप्रेनरलाई चाहिँ इन्भेस्टमेन्ट उठाउने भने चाहिँ कुन माइन्डसेटले चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ हजुरलाई यसमा त प्राइभेट इक्विटी भनौँ भिसी भनौँ एन्जल इन्भेस्टर्स भनौँ त्यो स्पेसकोहरूले त आई थिङ्क ग्रोइङ कम्पनीज फेरि उनीहरूको के छ भन्दाखेरि स्टार्टअपमा इन्भेस्ट गर्दैन उनीहरूले दे निड टु सी गुड ब्यालेन्स सिट के त्यो एउटा छ पार्ट होइन 3 वर्ष 4 वर्ष आई थिङ्क 3 years पोजिटिभ प्रफिट्सहरू के हेर्न त उनीहरूले हेर्छ सो मैले देखेको चाहिँ उनीहरूले पनि यस्तो ग्रोइङ कम्पनीजलाई टार्गेट गर्छ जहाँ चाहिँ उनीहरूको अब जुन हामीले फाइनेन्सियल टर्ममा आइआरआर भन्ने युज गर्छ नि सो उनीहरूले आफ्नो जुन पुल अफ इन्भेस्टर्सको फन्ड्स ल्याएर हुन्छ सर्टन पर्सेन्टमा त्योभन्दा बेसी र भोलि एन्ट्री गरेको दिनभन्दा लेट्स से एक्स नम्बर अफ इयर्स 4 वर्ष 5 वर्षपछि चाहिँ सर्टन मल्टिपल फोल्ड्स होस् त्यो इन्भेस्टमेन्ट्सको होइन र उनीहरूले चाहिँ एक्टिभली बिजनेसमा पनि इन्भल्भ हुन्छ अपरेसनमै पनि अपरेसन्स अब गाइडलाइन्सहरू गर्ने अब त्यो ह्याभिङ सेड द्याट दिनका दिन एभ्री डे टु डे वर्कमा त हुँदैन अनलेस वी डिमान्ड द्याट एकजना चाहियो भनेर त्यस्तो हामीले अहिलेसम्म एक्सपिरियन्स गरेको छैन बट जुन अब विकली मिटिङ हुन्छ फोर्टनाइटली मिटिङ हुन्छ बोर्ड मिटिङ्सहरू हुन्छ त्यसमा चाहिँ एक्टिभली पार्टिसिपेट गर्छ अनि उनीहरूलाई दे अन टप अफ द नम्बर्स के सो केपिआइजहरू सेट गर्ने त्यस्तो कुराहरू हुन्छ होइन सो हु इज पर्फर्मिङ हु इज नट पर्फर्मिङ भन्दाखेरि मेन कुरा नै हेभ यु डन वाट वाज असाइन्ड भन्ने क्वेसन्सहरू हुन्छ सो सबै त्यो मेजरेबल भएर जान्छ कि स्ट्रिमलाइनिङ हुन्छ होइन अपरेसन्समा पनि सर्टेन एफिसियन्सी आउँछ सो ओभरअल ग्रोथ पार्टनरको हिसाबले चाहिँ आई थिङ्क यो जुन प्राइभेट इक्विटीहरू छ भिसी एन्जल इन्भेस्टर उनीहरू दे डु गुड टु दि अर्गनाइजेसन तर जुन जस्तो नेपालको कन्टेक्समा भनौँ न जुन चाहिएको एउटा स्टार्टअपलाई सिड फन्डिङ चाहिएको जस्तो लाग्छ कि मलाई चाहिँ हुन्छ नि त्यो चाहिँ अझै पनि स्टिल त्यस्तो छैन भन्नु पऱ्यो भने स्टार्टअपमा त गर्दैन होला गर्छ र कोही छ सो स्टार्टअपमै गर्नेहरू पनि अलिअलि छन त छ तर अब
कतिको गर्छ के गर्छ भनेर त वान्स उनीहरूसँग पर्सनली नै उनीहरूसँग डिल गरेपछि एक्ज्याक्ट सिनारियो चाहिँ थाहा चाहिँ हुन्छ। सो माई सेकेन्ड क्वेसन वाज अबको दिनमा चाहिँ अन्टरप्रेनरलाई चाहिँ अब इन्भेस्टमेन्ट उठाउँछु भन्ने सोचिरहेको छ भने चाहिँ कस्तो माइन्डसेटले चाहिँ काम गर्नु पऱ्यो भन्ने? सो अब पहिलाभन्दा सजिलो चाहिँ धेरै सजिलो भयो। सो अलिकति प्रुभ गर्न सक्यो, अलिकति रोल गराउन सक्यो, बिजनेस अलिकति रोल गर्न सक्यो भने र चाहिँ यस्तो एक्सेलरेटेड प्रोग्राम्सहरू पनि टन्नै खोल्या छन्। सो उनीहरूसँग गएर कुरा गरेर प्रोग्राममा बसेर एन्ड यु हेभ अप्सन्स डिफ्रेन्ट लेभल्सको लागि। सो थोरै इन्भेस्टमेन्ट चाहिन्छ भने अलिकति धेरै चाहिन्छ भने त्यही लेभलको अनुसार चाहिँ गएर चाहिँ पीमा अथवा भिसिजहरूसँग गएर पिज त आई डोन्ट से प्रब्लम भिसिजै भन्नुपर्दा। सो भिसिजहरूसँग गएर कुरा गऱ्यो भने चाहिँ इट्स इजियर टु ग्रो। अनि अब एज अ entrepreneur or a startup or कति रोल भइरहेको ग्रोथ फेजमा भएपछि यु ओन्ली हेभ सो मच क्यापिटल। सो त्यो पछाडि नेक्स्ट जाने भने ब्याङ्कमा हो। सो ब्याङ्कको जानलाई पनि यु कोलाट्रल भइहाल्यो भने क्यापिटलै बराबरै भयो भनेर। सो इफ यु हेभ द्याट ब्याकिङ वेल एन्ड फाइन। इफ यु डोन्ट हेभ सो यु अप्रोच मोर फ्रेन्ड्स। अब फ्रेन्ड्स फ्यामिली एन्ड फ्रेन्ड्स सो त्यो भयो। तर अब द्याट्स वान। तर you just get finances मात्रै त्यहाँबाट, तर the support that you need to grow the business to next level चाहिँ अलिकति पाउँदैन धेरै केसेसमा चाहिँ। नपाउने सक्ने चान्सेसहरू भएकोले चाहिँ अब यो भिसिजहरूलाई गएर कुरा गऱ्यो भने चाहिँ एउटा त दे आर अल्सो टेकिङ रिस्क। सो भिसिज पी इन्भेस्टर्सहरूले रिटर्न्स पनि स्लाइटली हायरै खोज्छ किनभने हाम्रोमा त्यो इकोसिस्टम अहिले सुरुमा भने विदेशको जस्तो हिसाबले चाहिँ सेट चाहिँ भएको छैन। अनि देयर इज अलवेज अ चान्स द्याट देयर अलवेज विल बी अ चान्स द्याट सर्टेन एन्टरप्राइजेस मे नट टेक अफ अर डु एज एक्सपेक्टेड। सो त्यसले गर्दाखेरि उनीहरूले पनि आफ्नो इन्भेस्टमेन्ट सिक्योर गर्नलाई रिटर्न्सहरू चाहिँ खोजिरहेकै हुन्छ। सो त्यो भयो। तर ह्याभिङ सेड द्याट इकोसिस्टममा एड भयो जुन चाहिँ हामीले सुरु गर्दाखेरि पनि थिएन यस्तो कुरो चाहिँ। बिस्तारै एड भएर इट्स अ लट बेटर नाउ। तर अब यसैले गर्दाखेरि चाहिँ मोर कम्पनीजहरू अलिकति फिल्टर आउट भएर राम्रै कम्पनी छ भने चाहिँ उनीहरूलाई स्केल अप गर्न चाहिँ सजिलो चाहिँ डेफिनेटली सजिलो हुन्छ स्केल अप गर्नलाई चाहिँ। सो त्यसमा चाहिँ एन्टरप्रेन्योरहरूले पनि त्यही माइन्डसेट लिएर अगाडि बढ्नु पऱ्यो त्यो चाहिँ। सो हाम्रोमा डिफ्रेन्स भने चाहिँ आफै गर्छु, बिस्तारै गर्छु, स्लो गर्छु, यो टाउको नदुखाइकन गरौँ भन्यो भने चाहिँ बिस्तारै स्लो पेसमा ग्रो चाहिँ हुन्छ। कुनै केसमा अलिकति एक्सलरेट होला, तर एउटा सर्टेन पोइन्ट आएपछि यु विल निड पिपल, यु विल निड फाइनेन्सेस र ग्रोथ प्लान र फटाफट गर्नको लागि चाहिन्छ। अब त्यही कुरा एक्सलरेट गर्ने हिसाबले चाहिँ यही द्याट्स पी एन्ड भिसिज कम इन। सो त्यो एन्टरप्रेन्योरल साइडबाट पनि एन्टरप्रेन्योरको साइडबाट पनि त्यो माइन्डसेट चाहिँ द्याट आई सुड लेट गो, आइ एम विलिङ टु लेट गो अफ दिस इक्विटी नै भनौँ, सो द्याट आई विल ग्रो दिस फास्ट। त्यो भन्ने माइन्डसेट चाहिँ अझै चेन्ज चाहिँ बिस्तारै भइरहेछ, त अझै आउन चाहिँ बाँकी छ जस्तो लाग्छ। त्यो चाहिँ यो एउटा जस्तै कतिपय अन्टरप्रेन्योरसँग कुरा गर्दा फेरि मिथ हुन्छ नि, जस्तै मलाई पैसामा चाहिएको फाइनेन्स आउन साथ मेरो अलमोस्ट प्रब्लमहरू सल्भ हुन्छ भन्ने हुन्छ नि होइन। त्यो त इट्स अ मिथै हो नि होइन एक किसिमले। सो हो, त्यो पनि ट्रु नै हो। तर जस्तै हाम्रै केसमा फर्स्ट राउन्ड आयो, फर्स्ट राउन्डले हाम्रो प्रब्लम सल्भ भयो होइन। सो कतैबाट टुक अस समवेयर। अनि आफ्टर 3 years 4 years पछि चाहिँ यु डोन्ट निड पैसा त चाहिन्छ, तर पैसा भन्दाखेरि पनि वाट्स अट्याच विथ द फाइनेन्स द फन्डिङ्स है। सो यु वान्ट मोर, सो यु लुकिङ फर मोर स्ट्राटेजिक पार्टनर्सहरू खोज्दाखेरि चाहिँ इल एड मोर भ्याल्यु देन जस्ट द फाइनेन्सेस। एउटा 4-5 वर्ष पैसा लिएर ग्रो गरिसकेपछि चाहिँ पैसा मात्रै चाहिने हो भने ब्याङ्कले पनि दिन्छ। ब्याङ्क विल बी चिपर, तर ब्याङ्क एनी डे विल बी चिपर। कस्ट अफ फन्ड्स हेर्ने हो भने कस्ट अफ इक्विटी अलवेज इज हायर। सो त्यो गर्ने हो भने चाहिँ अब इफ यु थिङ्क लाइक ब्याङ्कले नै गरेर बाँकी सबै गर्छु भन्यो भने त वेल एन्ड फाइन होइन। तर स्ट्राटेजिक पार्टनरसिप्सहरू बिल्ड गर्दै गयो भने चाहिँ थिङ्स विल स्टार्ट टु
गेट इन टु प्लेस मजाले अलिकति सो इट्स अ लट इजियर टु टेक इट टु द नेक्स्ट लेभल ग्रोथको नेक्स्ट लेभलमा लान चाहिँ सजिलो हुन्छ अब चाहिँ हजुरको काठमाडौँ कफीको नेक्स्ट 5 इयर्स या नेक्स्ट 10 इयर्स अबको बिगर गोल चाहिँ के छ नि त्यही अब हाम्रो स्ट्राटेजी सेसन पनि भइ नै रहेछ यही कुरा गरि नै रहेछौँ हामीले विथ द न्यू इन्भेस्टर्स होइन त्यसमा चाहिँ अब इन टर्म्स अफ भनौँ न आज कहाँ छौँ 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 एटलिस्ट 5 इयर्सकोमा कहाँ पुग्ने हामी इन टर्म्स अफ अब कुन एक्टिभिटिजहरूलाई छुने इन टर्म्स अफ ग्रोथ नम्बर्सहरू सेल्सै होला प्रफिटै होला त्यो सबै कुरा नै भइरहेछ अब जसमा चाहिँ अब फ्यु एक्टिभिटिज विच वी कुड नेम इज रिटेल सेगमेन्ट भयो एउटा हजुर होइन जस्ट लाइक एउटा फ्ल्यागसिप स्टोर एन्ड प्रपर कफी सप प्रपर कफी सप विथ इटरी भनौँ न खाने ठाउँ नै भएको त्यसमा चाहिँ ब्रान्डिङ एक्टिभिटिज पनि गर्ने मसिनको डिस्प्लेहरू पनि गर्ने कफी सप पनि राख्ने इटरी अनि एउटा स्कुल पनि राख्ने कि त्यसमा बरिस्टा स्कुल त्यो राख्ने भनेर छ इट्स वान अफ द एक्टिभिटिज आइडेन्टिफाइड त्यस्तै गरेर सानो सानो आउटलेट्स रिटेल आउटलेट्सहरू मल्टिपल ठाउँमा नट अ बिग वान बट स्मल वान लेट्स से क्यापिटल पनि कम लाग्ने र कोही मान्छे आएर मसँग अलिकति पैसा छ के गरौँ भन्दाखेरि ल वी क्यान सो देम द वे त्यो हिसाब त्यस्तै खालको त्यो पनि अब छ अब अफिसेसहरूमा हामी अस्ति भनौँ न कुमुदले भने जस्तो अफिस सेगमेन्टको लागि मसिनहरू इम्पोर्ट गरेको छौँ होम सेगमेन्टको लागि चाहिँ त्यो अलिकति फिट हुँदैन बिकज अफ द क्यापिटल कस्ट हाई छ सो होम सेगमेन्टको लागि पनि मसिन्सहरू हेर्न थालिरहेको छौँ आइडेन्टिफाइड एक्टिभिटिजहरू छ हजुर अब त्यसमा चाहिँ डिटेलिङहरू गरेको छैन अब छिटै हुन्छ होला त्यसमा त्यो चाहिँ अब काइन्ड अफ नयाँ भर्टिकल जस्तो पनि भयो किन भन्दाखेरि अहिलेसम्म रिटेलमा जानुभएको छैन एक्जिस्टिङ भर्टिकल्सहरूमा चाहिँ केही बिगर प्लान्सहरू त्यही हो अब मल्टिपल ठाउँमा खोल्ने फ्ल्यागसिप स्टोर मेन ब्रान्डिङ एक्टिभिटिजै हुन्छ त्यसमा त्यो त रिटेलतिर भयो नि त तर जुन अहिले हजुरको एक्जिस्टिङ भर्टिकल हुन्छ जस्तै फर इक्जाम्पल फार्मिङकोतिर होइन मसिनरीतिर त्यतातिर चाहिँ अबको नेक्स्ट कपाल अफ इयर्समा चाहिँ के बिगर गोल्स त्यसमा अब मेजरली आइडेन्टिफाई गर्यो भने त्यो डिलर नेटवर्क्सहरू हो होइन सो एक्जिस्टिङ पनि छ एक्जिस्टिङलाई टार्गेट बढाएर र न्यू डिलर्सहरू अपोइन्ट गर्ने भन्ने कुरा भएको छ हजुर त्यो पनि छ अर्को के छ त्यसमा बेसिकली त्यही हो हामीले अब ओभरअल ग्रोथ प्लान हेर्दाखेरि भएको सेगमेन्ट मार्केटको लागि सेगमेन्टेसन गर्दाखेरि भएको मार्केट सेगमेन्ट्सहरूलाई स्ट्रेन्थन गर्ने एउटा भयो त्यस पछाडि नभएकोमा चाहिँ एन्ट्री गर्ने जस्तो नभएकै सेगमेन्ट्सहरू सर्टन सेगमेन्ट्सहरू छ जुनमा चाहिँ अहिले खाली नै छ अथवा भेरी लेस कम्पिटिसन भएको सेगमेन्ट्सहरू छ जस्तै अहिले मैले कुरा गरेको अफिसको सेगमेन्टमा खासै त्यति साह्रो स्ट्रङ प्रेजेन्स र कम्पिटिसन पनि त्यस्तो छैन विच इज लाइक अनि त्यही अफिसमै मान्छेहरू बाहिर गएर कफी खाने हो अफिसमा पनि खानालाई चाहिँ त्यो ट्रेन्ड सेट गर्नु पायो भने एटलिस्ट अफिसमा चाहिँ राम्ररी खान थाल्छन् मान्छेहरूले प्रपर कफी खान थाल्छन् नेस्क्याफे अथवा इन्स्टेन्ट कफी नखाइकन चाहिँ प्रपर फ्रेस कफी चाहिँ खान थाल्छन् भनेर त्यो सेगमेन्टमा एन्टर गर्ने भयो सेम थिङ अर्को होमको अर्को सेगमेन्ट हुन्छ डेफिनेटली सो त्यो सेगमेन्टमा पनि एन्टर कसरी गर्ने भनेर सो द्याट्स पाइपलाइनमा भयो सो मेन चाहिँ अब हाम्रो मोस्टली अहिले एज अ B2B ब्रान्ड चाहिँ हामीलाई मान्छेहरूले धेरै चिनिरहेछ B2B सो B2C चाहिँ हाम्रो प्रेजेन्स चाहिँ नेक्स्ट फ्यु इयर्समा चाहिँ एकदमै स्ट्रङ बनाएर सो मान्छेहरू B2C प्रेजेन्स र त्यो कम्युनिकेसन र त्यो टच चाहिँ अलिकति त्यतातिर चाहिँ स्ट्रङली बढाउने चाहिँ हाम्रो प्लान्सहरू छ B2Cमा चाहिँ सो त्यो गर्दाखेरि चाहिँ अब इट्स नट इट्स समथिङ डिफ्रेन्ट फ्रम वाट वेआर डुइङ अहिले B2B भयो मोस्टली ओरेका सेगमेन्टमा वेआर भेरी स्ट्रङ सो B2C जाने बित्तिकै इट्स कम्प्लिटली डिफ्रेन्ट बल गेम अलटुगेदर त्यो गर्दाखेरि चाहिँ फेरि एक्जिस्टिङलाई पनि स्ट्रेन्थन गर्नुको लागि फर इक्जाम्पल अब कस्टमर सर्भिस डिपार्टमेन्ट भनेर जुन हाम्रोमा थिँदै थिएन रिसेप्सनिस्टले फोन उठाउँथ्यो अकाउन्ट्स पनि त्यहीँ जान्थ्यो सो कुनै कस्टमरले अब के कम्प्लेन्स छ क्वेरिज छ प्राइस के हो भन्दाखेरि त्यो जस्ट 1 or 2% ह्यान्डलिङ सो अहिले डिपार्टमेन्टै छुट्टै राख्ने लाग्छ सो वी मोर अफ अ कस्टमर भन्दा पनि रिलेसन बेस्ड बिजनेसमा हामीले स्विच गर्न खोजिरहेको छ एक्जिस्टिङलाई नै नयाँ मार्केट होइन यो भएको कस्टमरलाई अलिकति रिलेसनसिप अप्रोचले हामीले गर्न खोजिरहेको छौँ मलाई सोध्न मन लागेको चाहिँ यो लास्ट कपाल अफ इयर्समा चाहिँ हजुरको बिजनेस एक्सपिरियन्स अनुसार चाहिँ नेपालमा कफी कल्चर चाहिँ कुन लेभलमा बढिरहेको जस्तो लाग्छ हजुरलाई त्यही हो एभ्री इयर अब हामीसँग त्यो एउटा डेटा पनि अस्ति थियो इन टर्म्स अफ कफी बिन्स 10-12% बिन्समा त्यति छ मसिनमा पनि के छ डेटा
अब ओभरअल सबै मार्केटको त डेटा त छैन होइन सो भन्नाले र मटेरियल र कफी जुन युज भइरहेछ त्यसकोमा चाहिँ एभरेजमा 10-12% इयर अन इयर चाहिँ इन्क्रिज भइरहेको छ सो विच सोज द्याट द र मटेरियल इज ग्रोइङ त्यो भनेपछि डेफिनेटली युज हुने भने क्याफेहरूमै हो अहिले होम र अफिस सेगमेन्ट रिलेटिभली स्मलै छ सो क्याफेकै सेगमेन्टमा हुँदाखेरि क्याफेमा जाने मसिनरी कटलेरी डिजाइन्स अरू क्याफेजको चाहिँ इट्स इन्क्रिजिङ त्यो चाहिँ सो त्यो बिजनेस चाहिँ राम्रै बढिरहेको छ अहिले चाहिँ सो मार्केट चाहिँ अनि इट्स ग्रोइङ अब त्यही ग्रो भएकै देखा भएर त हामीले पनि यही सेगमेन्टमा वी सुड फोकस अन नेपाल रादर देन गोइङ आउटसाइड भन्ने हिसाबले नै हामीले हाम्रो ओरिजिनल प्लान पनि चेन्ज गरेका थियौँ हामीले ओरिजिनल प्लान चाहिँ के थियो एक्सपोर्ट 100% एक्सपोर्ट मात्रै जुन चाहिँ हजुरले गरि पनि राख्नुभएको छ एक्सपोर्ट बिन्स चाहिँ छ अब कोभिडदेखि त केही पनि भएको छैन प्रि कोभिड चाहिँ एक्सपोर्ट पनि भइरहेको थियो हाम्रो चाहिँ कुन कुन देशमा हजुरले एक्सपोर्ट गरेर राख्नुभएको छ सो मोस्टली जर्मनी र युएसमा हो अनि सम नेदरल्यान्ड्स र डेनमार्कमा चाहिँ अलिअलि सो अहिले पनि अलिअलि चाहिँ भइरहेछ जापानतिर चाहिँ अलिअलि गइरहेको छ यो ओभरअल वर्ल्ड भ्यूको रूपमा हेर्दाखेरि चाहिँ वे डु वी स्ट्यान्ड अन कफीको बिन्सको क्वालिटीमा चाहिँ क्वान्टिटी कि क्वालिटी सो क्वालिटीमा हेर्दाखेरि इट्स गुड राम्रै छ कफी हेर्नु पर्दाखेरि चाहिँ सो रुखसम्म राम्रो छ प्रोसेस गर्न टिपिसकेपछि चाहिँ त्यहाँदेखि चाहिँ डिग्रेड हुन थाल्छ राम्रैसँग डिग्रेड हुन थाल्छ कारण मसिनरी नट मसिनरी प्रपर केयर र त्यो प्रोसेसहरू फलो चाहिँ सबै ठाउँमा राम्रोसँग नभएको हिसाबले चाहिँ द आउटपुट क्यान बी अ लट बेटर देन वाट इट इज नाउ अहिले जे आउटपुट आइरहेको छ फार्म्सहरूबाट त्योभन्दा चाहिँ धेरै राम्रो हुन सक्ने पोसिबिलिटी चाहिँ छ तर अब प्रब्लम्सहरू भनेको चाहिँ इट्स डिसइन्टिग्रेटेड छ कि सो लेट्स से कुनै जिल्लामा गयो भने त्यहाँ फार्मर्सहरू कपाल थाउजन्ड हुन्छ सो लेट्स से एउटा जिल्लामा 4000-5000 छ सो सबैले आफ्नो ग्रो गर्छ लास्टमा कलेक्ट गर्दाखेरि एकजनाले लिएर आउने 20-30 किलो 40 किलो 100 किलो त्यही सानो लिएर आउँछ सो सबैको जम्मा गर्दाखेरि सो एकदमै डिसइन्टिग्रेटेड अप्रोच भयो र त्यो 5000 जनाले 5000 थरीको प्रोसेस गरेर लिएर आउँदाखेरि चाहिँ त्यो प्रब्लम्स छ सो स्ट्यान्डर्ड मेन्टेन हुँदैन त्यो मिक्स्ड हुन्छ दुईजनाले राम्रो गरेन भने त्यसको इम्प्याक्ट बाँकीकोमा हुन्छ अब त्यसलाई मिटिगेट गर्नलाई पल्पिङ सेन्टर्सहरू भनेर चाहिँ खोलेको छ यो जिल्ला कफी सहकारी सङ्घहरू छन् उनीहरूले चाहिँ खोलेको छ सो तर अब खासै त्यसमा पनि मोनिटर गर्ने भने त्यही पार्टमा सो एउटाले 100जना 200जनाको लिएर आउँछ सो त्यस्तै 5-7 ठाउँमा भयो भने चाहिँ सो 5000 जनालाई चाहिँ डिभाइड बाई 10 गऱ्यो भने 200-500 जना चाहिँ एउटा ठाउँमा जाने हिसाबले चाहिँ गरेको छ तर अब एकदमै स्मल क्वान्टिटीमा मात्रै भयो कि सो स्मल क्वान्टिटीमा भएपछि अब प्रोसेसिङ भनेको टिप्ने बित्तिकैदेखि सुरु हुन्छ सो टिप्ने बित्तिकै एज अ टिप्यो भने यदि फुल वास्ट कफी बनाउने हो भने 24 आवर्समा चाहिँ प्रोसेसिङ सुरु गर्नुपर्ने हुन्छ सो 24 आवर्समा आज टिप्यो 10 किलो मात्रै आज टिपेछ भने उनीहरू हिँडेर जानुपर्ने इफ इट्स लाइक 1 आवर चाहिँ यो अब यहीँ बसिरहोस् भोलि अथवा पर्सि किन्न जाँदाखेरि चाहिँ बल्ल त्यो कफी लिएर जाउँ अनि त्यस पछाडि त्यहाँ पल्पिङ सेन्टरमा लगेर छोडौँ भनेर हुन्छ सो अब उनीहरूलाई पनि इकोनोमिकली 10-20 किलो मात्रै क्यारी गरेर त्यहाँ गएर सेल गर्नलाई डज नट मेक सेन्स बजारमै जानु पर्दाखेरि लिएर जाउँ भनेर पल्लो लिएर जाँदाखेरि अनि सो इट्स अलरेडी ओभर 24 आवर्स कुनै नजिकै छ कुनै कमिटेड फार्मर्सहरू छ भने चाहिँ डेफिनेटली इट्स गोइङ टु कम अन टाइममै आउँछ दिन्छ लार्ज स्केल छ भने आफैले पल्प गर्छ त्यहाँबाट क्वालिटी आउँछ तर सबै ठाउँबाट चाहिँ त्यो इभन चाहिँ नहुन्छ सबैको चाहिँ आइडियल सिचुएसन हुँदैन त्यही भएर चाहिँ फरक आउने बित्तिकै एकै ठाउँमा मिसाउने बित्तिकै क्वालिटी चाहिँ एकदम भेरी हुने क्वालिटी चाहिँ हुन्छ कन्सिस्टेन्ट सो अब प्रब्ली अलिकति कमर्सियल स्केलमै राख्न थालेपछि सबैले गर्न थालेपछि चाहिँ उनीहरूको एभ्री डेको हार्भेस्ट पनि साइजेबल हुन थालेपछि इट विल स्टार्ट टु मेक सेन्स टु देम
द्याट अब आई हेभ आज 50 kgs अथवा 100 kgs मेरो आज कफी आएछ भने मैले आज नै लगाउँथेँ भने इट्स गुड, यो भयो भने चाहिँ क्वालिटी पनि मेन्टेन हुन्छ भनेर त्यो हिसाबको थट प्रोसेस आयो भने चाहिँ र एक्जिक्युसन पनि त्यही हिसाबले भयो भने चाहिँ अलिकति क्वालिटी चाहिँ डेफिनेटली अपलिफ्ट हुन्छ। तर अब त्यही भन्दा भन्दै ठाउँ चाहिँ उताबाट आउनु नपरोस् भनेर गाडी नै एभ्री टाइम दौडाएर मान्छेहरूले त्यही गाडीमा कलेक्ट गरेर इभिनिङमा लिएर आएर प्रोसेस गर्ने मोडल्सहरू पनि कुनै कुनै जिल्लाहरूमा गरिरहेको छन् उनीहरूले। सो त्यसले गर्दाखेरि पनि राम्रो छ, अलिकति इम्प्रुभ भएको छ। सो बेसिक प्रोसेसिङमा अलिकति ट्रेन म्यान पावर भयो भने चाहिँ ट्रेन भन्दाखेरि पनि ट्रेनिङ नभएको पनि होइन, सबैलाई थाहा पनि छ यस्तै गर्नुपर्छ भनेर, तर ट्रेनिङ र एक्जिक्युसनको ग्यापले गर्दाखेरि चाहिँ क्वालिटीमा चाहिँ अलिकति अपलिफ्ट हुनु पाएको छैन। फेरि स्मल फार्म्सहरू पनि धेरै भयो, स्मल प्रोडक्सन मिनी ब्याचेसहरू धेरै भयो। अब यसको भनौँ न लिनियरली यसलाई लग्ने हो भने वाट कुड बी द सल्युसन भन्दाखेरि चाहिँ लार्ज फार्म्सहरू जहाँ चाहिँ प्रोडक्सन पनि हाई हुन्छ, एउटा फार्मबाट कन्सिस्टेन्ट प्रोडक्सन आउँछ र धेरै मान्छेहरू अब इन्डस्ट्रिज खोल्ला, कसैले के खोल्ला, ट्रेडिङ गर्ला होइन, स्टक मार्केट रियल इस्टेट गर्ला। सो डिप पकेट्स भएको मान्छे यो फार्मिङमा आयो भने पनि त्यसले धेरै कुरा इम्प्रुभ गर्छ क्या इन टर्म्स अफ प्रोडक्सन एन्ड क्वालिटी बोथ। सो हाम्रो यो भ्युवर्सहरू चाहिँ टन्नै 50% प्लस भ्युवर्स चाहिँ बाहिरबाट बाहिरको छ क्या, अनि कति मेसेज आउँछ कि वी वान्ट टु कम ब्याक टु द नेपाल, वी वान्ट टु डु समथिङ ब्याक इन द कन्ट्री भनेर। सो हाम्रो भ्युवर्सलाई भन्दाखेरि चाहिँ यो फार्मिङ इन्डस्ट्री इज भेरी लाइक यति कसैलाई आएर इफ दे हेभ गुड मनी इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ डु थिङ्क दिस इज अ भेरी के भन्छ फाइनेन्सियली पनि एकदमै लङ रनमा प्रफिटेबल हो, यति कसैलाई डिप पकेट छ र इफ दे वान कम इन? डेफिनेटली हो त होइन। अब वी क्यान सी इक्जाम्पल्सहरू अब कोलम्बिया, ब्राजिल जहाँ लार्ज फार्म्सहरू हुन्छ होइन एन्ड अल द्याट, त्यसमा त केही डाउटै छैन। त्यही हो। ओके, हामी यो पडकास्टको तर चाहिँ दाइहरूको लिङ्कडिन एकाउन्टहरू लिस्ट गरिदिन्छौँ जुन चाहिँ दाइहरूले भर्खर सुरु गर्नुभएको छ। सो मेबी इफ एनीबडी वान्ट टु इज इन्ट्रेस्टेड डेफिनेटली रिच आउट टु देम। त्यही हो कि अब डिमान्ड सप्लाईमा यत्रो ठुलो ग्याप छ लोकली हुन्छ नि। अब त्यो कफीको इम्पोर्ट डेटा हेर्ने हो भने इयर बाई इयर त बढिरहेछ कि ग्रोथ मल्टिपल टाइम्स छ इम्पोर्ट डेटामा। सो त्यही नै लोकली प्रड्युस गर्न सक्यो भने हामी देयर इज अ मार्केट, एक्सपोर्ट पनि गर्नु पर्दैन क्या, खास गरी प्रड्युस मात्र गर्न सक्यो भने लोकल मार्केटले नै लिन्छ क्या सबै। त्यही भएर मैले अघि हजुरलाई सोधेको थिएँ जस्तै यो कफी कल्च किन भन्दाखेरि आई थिङ्क मैले आफूलाई हेर्दाखेरि पनि पहिला म चिया खाने मान्छे, आजकल कफी नै खाइन्छ क्या। त्यो कफी खान त ऊ भइसकेको छैन त्यो नेस्केफे खान त्यस्तो खासै मजा आउँदैन। सो त्यो कन्टेक्समा चाहिँ आफ्नो वरिपरि सर्कलमा हेर्दाखेरि पनि आई थिङ्क कतै बसेर कफी नै खाऊँ न त होइन। पहिला त्यही अमेरिकन मन पर्थेन भन्छ, आजकल चिनी नहालिकन खाइन्छ होइन, एडिक्सन भयो। एक्ज्याक्टली, त्यो एकदमै राम्रो ट्रान्जिसन भयो जस्तो लाग्छ मलाई चाहिँ। मलाई अर्को सुन्न मन लागेको चाहिँ जस्तै फर इक्जाम्पल बिकज टु अफ यु गाइज आर फ्रम द डे वान होइन, यो पार्टनरसिप चाहिँ यसको वाट इज द सिक्रेट अफ पार्टनरसिप कुनै पनि बिजनेसमा चाहिँ? त्यस्तो त केही छैन जस्तो लाग्छ हाम्रो। अनि त्यो यति जस्तै फर इक्जाम्पल भनौँ न, किन भन्दाखेरि आई थिङ्क वी हेभ अ लट अफ सोलो अन्टरप्रेनर्सहरू होइन, म पनि एकदमै सोलो अन्टरप्रेनर हो। सो अब एउटा पोइन्टमा आएर हेर्दाखेरि चाहिँ अन्टरप्रेनरसिप चाहिँ एक्लै गर्नु चाहिँ अलिकति मूर्खता हो जस्तो, मूर्खता त नभनौँ तर एक्लै गर्नु चाहिँ अलिकति धेरै नै, यदि राम्रो पार्टनर पाइन्छ भने डेफिनेटली पार्टनरसिपमै जानु चाहिँ सबभन्दा बेस्ट हो जस्तो लाग्छ क्या आजकल चाहिँ अन्डरस्ट्यान्डिङमा। सो हजुरले चाहिँ हाउ डु यु सी पार्टनरसिप? एउटा पार्टनर गर्नुभन्दा अगाडि चाहिँ जो पनि हाम्रो नयाँ अन्टरप्रेनर्सहरू हेरिरहेको हुनुहुन्छ होइन, यो कस्तो कोर क्वालिटिजहरू कुराहरू गयो भने चाहिँ लङ टर्म हुनसक्छ जस्तो लाग्छ हजुरलाई चाहिँ? प्रस एन्ड कन्स दुइटै सबैमा हुन्छ होइन। अब प्रस भन्दाखेरि अब त्यही हो लोड सेयरिङको कुरा, रिसोर्सेस सेयरिङको कुरा, जुन एक्लैले गर्नु पर्थ्यो अब 2जना 3जना जतिजना पार्टनर्स त्यो हुन्छ। अब एउटा ग्रुप डिस्कसन हुन्छ, एउटा भनौँ न जुन चेक एन्ड ब्यालेन्सको कुराहरू पनि हुन्छ होइन। अब सम अफ दि भनौँ न पोजिटिभ्सहरू, अब नेगेटिभ्सहरू भनेर पनि हुन्छ त्यस्तै। अब पर्सनल डिफ्रेन्सेस होला, ओपिनियनमा डिफ्रेन्सेस होला होइन। जसरी सिङ्गल भएर मैले कम्पनीलाई ड्राइभ गर्न सक्थेँ, लेट्स से 4वटा पार्टनर छ भने सबैको बिहेभियरल अप्रोच डिफ्रेन्ट होला, त्यसले गर्दा अर्गनाइजेसनमा कुन कल्चर दिने भन्ने कुरा पनि अलिकति क्वेसन हुन्छ होइन। सो त्यस्तै हो खासै। तर ओभरअल राम्रै छ, ग्रोइङ प्रडक्ट एन्ड सर्भिसेसमा पार्टनरसिप राम्रै हुन्छ जस्तो लाग्छ होइन। सो त्यही हो, प्लस एन्ड माइनस दुइटै छ। कुमुद्दाइको टेक त्यसमा? सो अल्टिमेटली एउटै गोल हुनु पऱ्यो। सो दुईजनाले लास्टमा
त्यही गोल रिच गर्नलाई आफ्नो अप्रोच भइहाल्छ त्यो चाहिँ सो जे टार्गेट गर्यो त्यसलाई एम गरेर अगाडि बढ्यो त्यो एम रिच हुनलाई चाहिँ एम चाहिँ दुईजनाको एउटै हुनु पऱ्यो रिच गर्छौँ र त्यसरी कसरी गर्छौँ के गर्छौँ भन्ने द्याट्स डिफ्रेन्ट तर त्यही डिफ्रेन्ट चाहिँ हुनु भएन फर्स्टमा चाहिँ सो एन्ड पोइन्ट एटलिस्ट फर सर्टेन इयर्सको लागि चाहिँ यो यतिखेर यो गर्ने यो भन्ने एन्डको रिजल्ट चाहिँ दुईजनाले एउटा टार्गेट गरेर अगाडि बढ्यो भने चाहिँ त्यो डिफ्रेन्सेस एन्ड अल अफ द्याट असाइड अगाडि चाहिँ मजाले बढ्छ मुभिङ अन आई थिङ्क यसको एन्सर हामीले पाइहाल्यौँ हामी अलमोस्ट हाम्रो पडकास्टको लास्ट स्टेट आएको छ भनौँ मलाई अर्को सुन्न मन लागेको छ वेन यु लुक ब्याक आफ्नो यो अन्टरप्रेन्योर करियरमा होइन यस्तो केही मोमेन्ट्सहरू छ जुन चाहिँ जस्तै फर इक्जाम्पल त्यति बेला यो कुराहरू थाहा पाएको भए चाहिँ मेबी हामीले अलिकति डिफ्रेन्ट डिसिजनहरू लिन्थ्यो होला यसले अझै बेटर गर्थ्यो होला भन्ने केही त्यस्तो वेन यु लुक ब्याक त्यस्तो केही छ आफूले गरेको मिस्टेक्सहरू जुन चाहिँ इन्फर्मेसनको कमीले गर्दाखेरि चाहिँ भयो र यति राइट टाइममा राइट इन्फर्मेसन भएको भए त मेबी यो गल्तीहरू गरिन्थेन होला भनेर कति छ त्यो त अहिले पनि हुन्छ पछि पनि हुन्छ पहिला पनि थियो त्यो त जुनै पोइन्टमा तर अब सेम मिस्टेक चाहिँ रिपिट नगर्नु इज द बिग थिङ होइन त्यतिखेर सानै मिस्टेक्सहरू पनि हुन्थ्यो पछि गएपछि अब त्यही मिस्टेक चाहिँ रिपिट नगर्ने भन्ने चाहिँ हुन्छ कि सो दे युल अलवेज मेक मिस्टेक्स एभ्रीवान मेक मिस्टेक्स तर अब थिङ इज नट टु रिपिट द मिस्टेक अगेन त्यो त देयर अलवेज विल बी मिस्टेक्स है त्यस्तो पर्टिकुलर त याद छैन अब त्यो भन्दैमा नभएको होइन धेरै थिए होला होइन तर अब त्यस्तो पर्टिकुलरली भन्नुपर्दा के छ टन्नै कति छ ट्याक्क भन्न चाहिँ आएन तर फार्मिङबाट सुरु गर्दिन थियो होला सबै आइडसाइडमा अब पहिला अरू केहीबाट सुरु गर्छ पहिला केबाट सुरु गर्नुहुन्थ्यो अब अहिले हेर अब मार्केट र ब्रान्ड क्रिएट गरेर ऊ गर्थ्यो नत्र फार्मिङ सँगसँगै हामीले जस्तै 2008मा फार्म्सहरू लियौँ कम्पेयर गर्थ्यो 9मा सुरु गऱ्यौँ भने प्रब्ली 9कै एन्ड अथवा 10देखि नै अगाडि बेच्न थाल्थ्यौँ कफी बेच्नु हुन्थ्यो सो वेस्टेड 2 इयर्स होइन 10, 11, 12 भने त लगभग 3 इयर्स चुप्प लाएर बस्यौँ अरू काम गऱ्यौँ काम त गरिरहेको थियो तर नट रिलेटेड टु कफी अरू कामहरू गऱ्यौँ सो त्यतिखेर नै कफी र ब्रान्ड सुरु गरेको भए र अरू गरेको भए अझै बेटर पोजिसन हुन्थ्यो होला अब 3 वर्ष कुरेर बल्ल फर्स्ट फाइनेन्सियल अडिट गऱ्यौँ अब त्यो त त्यतिखेरै कसैले प्लान गरेर यसरी गर भने भए त्यो पेनाल्टी तिर्नु पर्दैन थियो होला त्यस्तो पेनाल्टीहरू फाइनेन्स चाहिँ सजिलो हुन्छ यसरी गर्दाखेरि प्लानिङ गर भनेर ब्याङ्कमा ओडी लिँदाखेरि सजिलो हुन्थ्यो कसैले एफटिएल ल्यायो ओडी नल्यायो भने अब त्यतिखेर सबै कुरा फरक हुन्थ्यो होला त्यो बेला के पनि भयो भने ब्याङ्कले यसलाई प्रोजेक्ट लोन जस्तो गर्न मान्दैन क्या बिकज हिस्टोरिक डेटा पनि थिएन प्रुभन पर्फर्मेन्स थिएन सो ब्याङ्कलाई पनि इजी के हुन्थ्यो भने अब ओडी नै ल्याऊ सो त्यो गर्दा पर्सनल नेममा ओडी भयो त्यसले गर्दा इन्ट्रेस्ट क्यापिटलाइजै गर्न पाएन क्या सो भोलि अब इन टर्म्स अफ नयाँ इन्भेस्टरसँग वाट्स द बुक भ्याल्यु भनेर सोद्धाखेरि त्यो इन्ट्रेस्ट कम्पोनेन्ट कम्प्लिटली इग्नोर भयो क्या हाम्रो पर्सनल ओडी खेलिसकेपछि विच वाज अब मेजर चङ्क अफ दि भनौँ न प्रोजेक्टको कस्ट क्या सो त्यस्तो कुरा छ सो अघिको त्यो एउटा सरी त्यो आई हेभ टु गेट ब्याक त्यो जुन अहिलेको एन्टरप्रेनर्सहरूलाई त्यो टुवर्ड्स यो इक्विटी पार्टनर्स ओ एफटिआई गर्दाखेरि चाहिँ बुक बिल्डिङ हुन्छ नि र त्यसमा चाहिँ सकेसम्म अनेस्टली अब यस अब मल्टिपल बुक्स होला कसैको फर सम रिजन्स होइन सो बुकमा जति स्ट्रिमलाइनिङ र जुन एक्चुअल सिचुएसनको डिपिक्सन छ त्यति नै राम्रो हुन्छ क्या त्यो एउटा कन्फिडेन्स आउँछ क्या इन्भेस्टरहरूलाई त्यसलाई के अरे गुड पेपर वर्क पनि एउटा एसेट नै हो रूपमा हेर्नु पर्यो अकाउन्ट्स सिस्टम एडमिनहरू चाहिँ होइन इट्स इक्वली इम्पोर्टेन्ट एज सेल्स क्या त्यो हामीले चाहिँ नर्मली अब पछि गर्छ होइन हाम्रोमा पनि त्यही हो वान अफ दि ब्याड एक्सपिरियन्स भने जसरी गऱ्यो पछि जब अकाउन्टिङ प्रिन्सिपल्सहरू लाउन थाल्यो त्यो बेला अलिकति प्रब्लमै भएको थियो इनिसियली अहिले पनि भइरहेछ त्यो बुक्स नम्बर्सहरू सर्टेन नम्बर्स अब यस्तो पनि हुन्छ र अहिले पनि हुन्छ क्या त्यो धेरै जस्तो बिजनेसेसमा हुन्छ सो कसैलाई भन्नुपर्ने हो भने चाहिँ त्यो डे 1 नभनौँ तर सुन एज पोसिबल एडमिन अकाउन्ट्स होइन त्यो चाहिँ जति स्ट्रिमलाइन गऱ्यो त्यति नै राम्रो हुन्छ क्या अर्लियर द बेटर यो कोभिड जुन भयो होइन कोभिड-19 जुन चाहिँ कसैले पनि सायद एन्टिसिपेट गरेको थिएन कसैले सोचेको थिएन होला होइन सो यसबाट चाहिँ केही बिगेस्ट लर्निङ छ हजुरको
त्यही अब B2B बिजनेस भयो हाम्रो ब्रान्ड होइन, त्यसले गर्दा अब मेजर हिट भएको छ। हजुर सो B2B भन्ने बित्तिकै बिजनेसेस अब अफिसेस, सिनेमा हल्स, होटेल्स जुन चाहिँ सबै मोस्ट अफेक्टेड एरियाजहरू हो हाम्रो। सो इन टर्म्स अफ सेल्स र हाम्रो जुन इन्भेन्ट्री र जुन वर्किङ क्यापिटल एज रिसिभेबल स्टक थियो नि त्यहाँ, त्यो सबै अड्किरहेछ। सो त्यसले गर्दा क्यास फ्लोमा धेरै असर पारेको छ हामीलाई होइन। सो हामीले अब त्यही लकडाउनको बेला नै B2C को कुरा आएको हामीले वी सुड अल्सो गो इन्टु B2C भनेर त्यहीँबाट सुरु भएको हो। हामीले स्टार्ट पनि गऱ्यो सानो वेमा होइन। सो त्यो एउटा सिक हो हामीले देखेको। सो अरू के छ अब लकडाउनले चाहिँ मेजर त त्यही नै हो। सो कहिलेकाहीँ जस्तै फर इक्जाम्पल नेपालमा बिजनेस गरेको हिसाबमा कहिलेकाहीँ नेपालको कन्टेन्ट जस्तै फर इक्जाम्पल जुन अघि हामीले फार्मिङको कुरा गऱ्यौँ नि होइन, त्यो गभर्मेन्ट लेभलबाट चाहिँ कतिको छ सजिलो बनाइदिएको छ या कतिको गाह्रो बनाइदिएको छ या गर्नुपर्ने कुराहरू केही छ जुन चाहिँ मेबी वी क्यान युज दिस प्लेटफर्म टु रिच आउट टु, किनभने हाम्रो अलिक सिनियर अडियन्सहरू पनि हुनुहुन्छ होइन, त्यस्तो केही छ जुन गभर्मेन्टको पर्सपेक्टिभबाट भयो भने चाहिँ यो बिजनेस मोडल या यो इकोसिस्टम या हजुर जस्तो यो कम्युनिटीको अरू अन्टरप्रेनर्सहरूलाई चाहिँ धेरै नै सजिलो हुन्छ भन्ने कुराहरू? फार्मिङमा मात्र फार्मिङ या एडिसनली हजुर जुन इकोसिस्टममा गरेर राख्नुभएको छ त्यो इकोसिस्टमहरूमा चाहिँ? फार्मिङमा त अब त्यही हो मैले भने नि, डिमान्ड सप्लाईको यत्रो ग्याप छ। जति प्रड्युस गर्न सक्छ नेपालमा नै त्यसको खपत हुन्छ हजुर। बट ह्याभिङ सेड द्याट अब एउटा कमर्सियल ल्यान्ड किनेर अथवा लिजमा लिएर लङ टर्म प्रोजेक्ट गर्दा त्यसमा सोसियल इकोनोमिकल रिस्क सबै हुन्छ। सो त्यसमा चाहिँ अब हामीले इजिली अब हामी आफै पनि अब एउटा गभर्मेन्ट लेभललाई भेट्न जान्छ, मान्छेलाई भेट्न जान्छ, काम भएन भनेर हामी हरेस खाएर बस्छ क्या, वी डोन्ट रिअटेम्प्ट के होइन। सो अब को भेट्न गयो, भूमि सुधार एउटा सचिव अथवा मन्त्री भेट्न गयो, हेरिदिन्छु भन्छ उनीहरूले, नथिङ ह्यापन्स। हाम्रो लेभल इन्भेस्टर्स एन्टरप्रेन्योरको लेभलबाट पनि जुन त्यो फलोअप चाहिने हो त्यो भइ नै रहेको छैन, इन्क्लुडिङ अस हाम्रोबाट। सो त्यसले गर्दाखेरि चाहिँ भनौँ न अब हामीले भन्छ नि गभर्मेन्टसँग कति जङ्गल छ, जङ्गलमा त झन् एकदम अप्टिमम इन्भाइरोमेन्ट हो कफी फार्मिङको लागि, त्यहाँ रोप्न मिल्छ भनेर। तर हामी आफैले कति त्यसमा सिरियसली लागेको छ, गभर्मेन्टलाई मात्र किन ब्लेम गर्ने, आफै नै लागेको छैन त्यसमा होइन, गभर्मेन्टले गरेन त भन्नु मिल्दैन त्यसमा। सो आई थिङ्क त्यो पुल अफ सिरियस पिपल लाइक अस होइन, फार्मिङ होस् अथवा जुनै पनि एस्पेक्टमा लाग्न सक्छ त्यो जुन इकोसिस्टमकोमा लागेर त्यसमा अलिकति चोट नखाएसम्म, फेरि त्यसलाई रिअटेम्प नगरेसम्म यसमा कुनै पनि कन्क्रिट एनालाइसिस गर्न नै गाह्रो छ क्या। सो या थ्याङ्क यू सो मच। आई थिङ्क एकदमै फ्रुटफुल कन्भर्सेसन भएको छ आज होइन। सो हाम्रो एउटा के छ भन्दाखेरि चाहिँ मैले आई युज टु लिसन दिस पडकास्ट कल टिम फेरिस भन्ने होइन, अनि उहाँले चाहिँ आफ्नो पडकास्टमा चाहिँ के गर्नुहुन्छ भन्दाखेरि आफ्नो गेस्टलाई चाहिँ एउटा अजम्सन दिनुहुन्छ कि इमेजिन यु आर गिभन अ बिल बोर्ड वेयर मिलियन्स अफ पिपल आर वाचिङ इट एभ्री डे, वाट वुड यु वान्ट टु राइट भनेर होइन। अब हाम्रो मिलियन्स त छैन तर कपाल अफ थाउजन्ड्स छ होइन। सो यु हेभ अ प्लेट द्याट कपाल अफ थाउजन्ड्स अफ पिपल आर वाचिङ इट होइन। सो यु वुड हेभ टु राइट समथिङ, एक्सप्लेन गरिदिनु पऱ्यो हजुरले के लेख्नुभयो भनेर र किन पनि। सो रविन्द्रले के लेख्नुभएको छ, बिल ब्रान्ड म्यानेजमेन्ट ड्रिभन सेयर होल्डर्स भ्याल्यु बढाऊ। सो यसो बुझाइदिनु न। सो बेसिकली भ्याल्यु क्रिएसनको कुरा हो जहाँ पनि होइन, जे गर्दा पनि भ्याल्यु क्रिएट गर्न ट्राई गर्न अटेम्प्ट हुनुपर्छ। सो इन टर्म्स अफ भनौँ न अर्गनाइजेसन ड्राइभ गरिरहेछ, एम्प्लोइको एउटा उसको वर्किङ कन्डिसनदेखि लिएर उसको रेम्युनरेसनदेखि लिएर उसको क्वालिटी लाइफ त्यहाँ एउटा हेर्नुपर्छ, त्यसले एउटा भ्याल्यु क्रिएसन गर्छ होइन। सो इन टर्म्स अफ अब हाम्रो इन्भेस्टर्स सेयर होल्डर्सहरू त्यहाँ पनि बाई गिभिङ रिजल्ट्स भ्याल्यु क्रिएसन गर्नुपर्छ र भोलि ओभरअल सेयर होल्डर्सको भ्याल्यु बढाउने, एन्टरप्राइज भ्याल्यु बढाएर चाहिँ आफू चाहिँ आई मिन लाइक आफ्टर सर्टेन इयर्स चाहिँ सोच चाहिँ त्यस्तो हुनुपर्छ। मैले त देख्ने त जहाँ पनि भ्याल्यु क्रिएसन हो क्या। सो द्याट इज द की वर्ड क्या। ओके भ्याल्यु क्रिएसन। रविन्द्र दाइ मेक मिस्टेक, लर्न, डोन्ट रिपिट देम। सो डेफिनेटली मिस्टेक्स त हुन्छ है, हाम्रो डिस्कसनमा भने जस्तै पनि मिस्टेक नबनाउने त मान्छे नै भएन पहिला सुरु। सो एटलिस्ट त्यही कुरा चाहिँ फेरि रिपिट हुनु भएन, लर्न गर्नु पऱ्यो। त्यो भयो भने त्यो फेरि त्यही ट्र्यापमा त्यही मिस्टेकमा चाहिँ फलिन सकेसम्म हुँदैन। हुनु भएन। यो भयो भने चाहिँ पुरानो मिस्टेक्सको चाहिँ गिल्टी पनि हुन भएन, किन भन्दाखेरि यु आर नट रिपिटिङ देम नि त होइन। सो मेक एज मच एज न्यू मिस्टेक्स एज पोसिबल भन्ने हो। त्यही मिस्टेक भइरहेको हुन्छ भन्ने हो, कति भइरहेको हुन्छ त्यस्तो।
ह्युमन नेचर ट्रु ट्रु सो दाइ केही छ एन्डमा हाम्रो अडियन्सेसहरूलाई चाहिँ केही भन्नु मन लाग्यो किन भन्दाखेरि चाहिँ कन्सिडरिङ हाम्रो म्याक्सिमम् अडियन्स चाहिँ 24 देखि 34 को छन् होइन अनि नेपाल बाहिर पनि अलमोस्ट 50% जति नेपाल बाहिरबाट सुनिराख्नु भएको छ सो इज देयर एनिथिङ द्याट यु वुड लाइक टु टेल टु देम सो बेसिकली हामीले सुरु गर्दा एउटा काम गर्छौँ भनेर हामीले सुरु गऱ्यौँ तर गर्दै गएपछि चाहिँ ग्याप्सहरू टन्नै देख्यौँ त्यही प्रोसेसमा पनि सो ग्याप्सहरू फिल गर्दा चाहिँ टन्न अलिक नसके पनि टन्न एडिसनल कामहरू हुँदै ग्रो हुँदै गयो सो अब केही कुरा एउटा डिरेक्सन लिएर अगाडि गएपछि इफ लाइक सर्टेन ग्याप्सहरू देखिन्छ भने चाहिँ एटलिस्ट नेपालमा चाहिँ टन्नै छ त्यस्तो ग्याप्सहरू त्यो मात्रै होइन जुनै सेक्टरमा पनि ग्याप्सहरू टन्नै छ ग्याप्स भनेको बेसिकली अपर्च्युनिटिजै हो सो त्यो अपर्च्युनिटिजहरू जहाँ धेरै छ जहाँ देखिहाल्छ त्यहाँ चाहिँ जम्प इन गरेर चाहिँ अग्रेसिभली लाग्यो र राम्रोसँग लाग्यो कमिटेड भएर लाग्यो भने चाहिँ केही अचिभ गर्न चाहिँ सजिलै सकिन्छ ओके दाइ त्यस्तो अब ओभरअल इन्डस्ट्रीमा मिड लेभल म्यानेजमेन्टमा अलिकति ग्याप बेसी छ होइन सो जहाँ पनि ओनर्स हुन्छ अब लेट्स चेयरम्यान होला कोही होला तल ग्राउन्ड लेभलमा लेबर्सहरू होला होइन तर बिचको जुन मिड लेभलको लेट्स सिनियर म्यानेजर सिनियर अकाउन्टेन्ट त्यो प्रब्लम छ सो हामी पनि एज अ भनौँ न सोसियली रेस्पोन्सिबल बिजनेस हामीले पनि आफैले पनि त्यो ग्याप फिल गराउनु पर्छ गरि पनि रहेछौँ सो दुईजना को फाउन्डर्स हामी भनौँ न एज अ सिनियर लेभल मिड लेभलमा पनि हामी लागेर गर्न नै खोजिरहेछौँ सो मैले भने बाहिर बसिरहेको हाम्रो जति पनि यो छ नेपालमा यति धेरै अपर्च्युनिटिजहरू छ र अहिले तपाईँहरू आएर चाहिँ यहाँ त्यो मिड लेभल म्यानेजमेन्टमा फोकस गर्नुभयो भने त्यो इन्जिन हुन्छ नि जुन इन्डस्ट्रीको इन्जिन एकदम स्ट्रङ हुन्छ क्या जसले चाहिँ कन्ट्रीलाई नै अगाडि ड्राइभ गर्न सक्छ क्या सो ग्याप मैले त्यहाँ देखिरहेको छु मिड लेभलमा सो त्यसमा चाहिँ जसले राइट टाइम राइट वेमा त्यसलाई फुलफिल गर्न सक्छ आई थिङ्क राम्रो रिजल्ट्स पाउँछ क्या त्यहाँ ओके awesome सो आई थिङ्क आजको कन्टेन्ट एकदमै बवाल भएको छ आई थिङ्क आई हेभ लर्न अ लट अनि आई थिङ्क नेपालको मलाई सबभन्दा खतरा कुरा चाहिँ के लाग्छ भन्दाखेरि नेपालको कन्टेक्समा चाहिँ इट्स सो इजी टु रिच आउट टु पिपल अनि पिपल आर सो नाइस मुद्दाले मैले फोन गरेँ हुन्छ नि त भाइ भन्नु होइन अनि इट वाज सो इजी टु इभन कन्भिन्स सो आई थिङ्क म कुमुद दाइ र रविन्द्र दाइको हाम्रो लिङ्कडिन एकाउन्ट पनि तल लिङ्कअप गरिदिन्छौँ सो इफ एनीबडी वान्ट्स टु रिच आउट टु देम डेफिनेटली फिल फ्री अनि या आई थिङ्क हामी अलमोस्ट 1 hour 15 minutes जति कुरा गऱ्यौँ टन्स अफ टेक अवेज टु टेक अवे फ्रम आइम नट गोन रिपिट देम फेरि गरेर हेर्नु होइन अनि या इट वाज अमेजिङ कन्भर्सेसन दाइ थ्याङ्क यू सो मच अगेन for the time and thank you so much for our sponsors knowledge partner ACC र HR partner Biscuit for supporting us please do support them because they are supporting us to create a content like this we will be back again probably हजुरले यो कन्टेन्ट हेर्दासम्म चाहिँ नेपालमा फेरि थर्ड लकडाउन 3.0 भइसकेको हुन्छ सो स्टे सेफ टेक केयर मास्क लगाउनु होला हुन त आज हामी यहाँ मास्क लगाएको छौँ तर हामी यो यहाँ बस्नुभन्दा अगाडि मास्क लगाएको थियौँ सो टेक केयर अफ your family we'll be back again with our next episode with our next amazing podcast till then you guys take care bye bye